नमस्कार। जहाँ जहाँ भए पनि नेपाल हाम्रो देश छ। राम्रो लाग्छ, मिठो लाग्छ आफ्नै भाषा भेष। हामी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको 84औँ श्रृङ्खलामा अनलाइन साहित्य संवादको श्रृङ्खलामा छौँ र आज हामी विशेष कार्यक्रममा छौँ। आज पुस्तकको बारेमा चर्चा गरिरहेका छौँ। आज अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यो अनलाइन कार्यक्रम सधैँ यसरी नै यहाँहरूको मायाले 84औँ भागमा पुग्यो र हामी विभिन्न विषय लिएर आउँछौँ र विभिन्न विषयको अन्तर्गत आज हामी पुस्तक चर्चाको बारेमा आएका छौँ र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको ट्रस्टीको अध्यक्ष गीता खत्रीज्यूले अहिले उडेको आकाश डुलेको धरती पुस्तक लिएर आउनुभयो र यो पुस्तकलाई हामी चर्चा किन नगर्ने भनेर आज हामी यसरी यहाँसँग 84औँ श्रृङ्खलामा आएका छौँ। र यो श्रृङ्खलामा आज डाक्टर दामोदर पुणासैनी हुनुहुन्छ। म उहाँ र यसरी नै यसैमा डाक्टर ज्ञानु पाण्डे र डाक्टर रजनी ढकाल हुनुहुन्छ भने यस पुस्तकका लेखक गीता खत्री पनि हुनुहुन्छ। यो विशेष कार्यक्रममा म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष प्रकाश माइलाज्यूलाई स्वागत गर्न चाहन्छु र यहाँ सबैलाई म स्वागत गर्न चाहन्छु। यसरी नै आज अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको वरिष्ठ उपाध्यक्षजी आउनुभयो, म स्वागत गर्न चाहन्छु। यसरी नै हामीसँग ट्रस्टीका सदस्य तीर्थ अधिकारीजी हुनुहुन्छ, रोहिणी तर्सीको ट्रस्टीकै सल्लाहकार रोहिणी शर्माजी हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु, आसन ग्रहणको अनुरोध गर्दछु। यसरी नै हामीसँग अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको उपाध्यक्ष हुनुहुन्छ राजेन्द्र श्रेष्ठज्यू, म स्वागत गर्न चाहन्छु र भवानी खतिवडाजी हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। गङ्गा लिगलज्यूलाई स्वागत गर्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। र हामी विशेष गरिकन आज अरू समयभन्दा पनि हामी विशेष गरी किताबमै फोकस हुनेछौँ र मैले सबैलाई स्वागत गरेँ। यहाँ हुनुहुने सबैलाई म स्वागत गर्छु। यहाँहरू चाहिँ आफ्नो कार्यक्रममा अगाडि बढाउन सक्नुहुन्छ। र विशेष यो कार्यक्रममा आज हाम्रो कार्यक्रममा उहाँहरूको बारेमा स्वागत तथा नियत्राको बारेमा परिचय र स्वागत गरिदिन हुन अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका वरिष्ठ उपाध्यक्ष गोवर्धन पूजाज्यूलाई अनुरोध गर्दछु। गोवर्धनज्यू। हजुर, हार्दिक धन्यवाद उत्कृष्टक अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका महासचिव सर्वविभागलेज्यू। आजको यस कार्यक्रममा उपस्थित अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका केन्द्रीय अध्यक्ष प्रकाश पौडेल माइलाज्यू तथा केन्द्रीय कार्य समिति परिवार, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोर्ड अफ ट्रस्टीका सभापति गीता खत्रीज्यू तथा बोर्ड अफ ट्रस्टी परिवार, आमन्त्रित हाम्रा अतिथि वक्ताहरू डाक्टर दामोदर पुणासैनी किशोरज्यू, डाक्टर ज्ञानु पाण्डेज्यू, डाक्टर रजनी ढकालज्यू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वज्ञजीले सबैको नाम लिइसक्नु भएको छ। मैले यो क्रमलाई नदोहोऱ्याइकन यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज हामी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका बोर्ड अफ ट्रस्टी अध्यक्ष गीता खत्रीज्यूको उडेको आकाश डुलेको धरती कृतिमाथि छलफल कार्यक्रममा उपस्थित भएका छौँ। हामीले आमन्त्रित 3 जना वक्ताहरूलाई अनुरोध गरिसकेको छौँ। उहाँहरूबाट करिब 20-20 मिनटको परिचयात्मक कृतिमाथि रहेर उहाँहरूले आफ्नो अनुभूति प्रस्तुत गर्नुहुनेछ, आफ्नो दृष्टिकोण प्रस्तुत गर्नुहुनेछ र हामी 15 मिनट जति उपस्थित हुनुभएका सहभागी हुनुभएका व्यक्तित्वहरूको केही क्वेसनहरू प्रश्नहरू रहेमा लेखिका गीता खत्रीज्यू समक्ष राख्नेछौँ र गीता खत्रीज्यूको मन्तव्यपछि धन्यवाद सहित सभा विसर्जन हुनेछ केन्द्रीय अध्यक्ष प्रकाश पौडेल माइलाज्यूबाट। र आजको यो कार्यक्रममा हामीले गीता खत्रीज्यूलाई परिचय गराइराख्नुपर्ने आवश्यकता होइन, तर पनि उहाँको बारेमा संक्षिप्त आज उहाँको विषयमा केन्द्रित भएर कार्यक्रम गरिएको कारणले गर्दाखेरि उहाँको बारेमा संक्षिप्त परिचय म यहाँ दिन गइराखेको छु। 2020 साल विक्रम सम्वत 2020 साल काठमाडौँको कलङ्की स्थानमा जन्मनु भएको हो गीता खत्री र उहाँको शिक्षा स्नातक डिप्लोमा एलायन्स फ्रान्स पेरिसबाट उहाँले गर्नुभएको छ भने वुमन लिडरसिपमा उहाँले न्युयोर्कमा आइसकेपछि हन्टर कलेजबाट वुमन लिडरसिपमा पनि क्लास लिनुभएको छ, शिक्षा लिनुभएको छ। उहाँको सेवा र संलग्नता अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा त अत्यन्तै नजिकबाट उहाँले काम गरिरहनु भएको छ। न्युयोर्क च्याप्टरको उपाध्यक्ष 2004 देखि 5 सम्म रहनुभयो भने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज न्युयोर्क च्याप्टरको अध्यक्ष 2005 देखि 9 सम्म उहाँले सेवा गर्नुभयो
र महासचिवको रूपमा 10 देखि 12 सम्म केन्द्रीय महासचिवको रूपमा उहाँले कार्य गरिसकेपछि, कार्यभार सम्हालिसकेपछि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय कार्य समितिको 12 देखि 14 को कार्य समितिमा उहाँले अध्यक्षको रूपमा कार्यभार सम्हाल्नुभयो र यो क्रममा थुप्रै कार्यक्रमहरू गर्नुभयो। उहाँले महिला समितिदेखि लिएर एएनएको कन्भेन्सनहरूमा पनि उहाँले संयोजनकारी भूमिका निर्वाह गर्नुभयो भने 2018 देखि 22 अहिले चलिराखेको छ उहाँ चाहिँ बोर्ड अफ ट्रस्टीको अध्यक्ष हुनुहुन्छ र थुप्रै सङ्घ संस्थासँग उहाँ आबद्ध हुनुहुन्छ। विश्व परिक्रमा, युएस अनलाइन मिडिया, गुन्जन नेपालको गुन्जन, नेपाल स्रष्टा समाज, नारी साहित्य प्रतिष्ठान, कौशिकी साहित्य समाज लगायतका संस्थाहरूसँग पनि उहाँ आबद्ध हुनुहुन्छ र सक्रिय रूपमा उहाँले सहयोग गरिरहनु भएको छ। उहाँका 21औं कृतिको रूपमा अहिले आएको कृति हाम्रो यो उडेको आकाश डुलेको धरती उहाँको 21औं कृति हो। त्योभन्दा पहिला उहाँले सिर्जना यात्रामा गीता, कविता, गीत र गजल सङ्ग्रह 2004 सालमा प्रकाशित गर्नुभएको छ भने स्वीकृति गीति एल्बम 2006 मा, सम्झनाको तरेली गीत सङ्ग्रह 2010, सपनाको धरहरा कविता सङ्ग्रह 2011, त्रिवेणी संयुक्त सिडी एल्बम 2013, जोखाङदेखि मजाटलानसम्मको नियात्रा सङ्ग्रह 2014, आमा हुन् आमा खण्डकाव्य 2014, अमूल्य गीति सङ्ग्रह 2014, दीप एकल गीति सिडी एल्बम 2016, मखमली सिडी एल्बम 2016, अन्त्यहीन इच्छा कथा सङ्ग्रह जसको चाहिँ अङ्ग्रेजी अनुवाद पनि भएको छ, सिमलेस डिजायर भनेर 2019 सालमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज द्वारा प्रकाशित डायस्पोराको प्राज्ञिक अध्ययन कृतिमा उहाँ 2012 सालको प्रधान सम्पादक रहेर पनि सम्पादकको भूमिका निर्वाह गरिसक्नु भएको छ। अनेक डायस्पोराका कविताहरू, अनेशास कथा कुसुम कथा सङ्ग्रह, अनेशास गजल गङ्गा गजल सङ्ग्रह, अनेशास गीतमाला गीत सङ्ग्रह र प्रथम अन्तर्राष्ट्रिय नेपाली महिला साहित्य सम्मेलनको स्मारिकामा पनि उहाँ सम्पादकको भूमिका निर्वाह गरिसक्नु भएको छ। नारी स्रष्टा र सिर्जनाको पनि उहाँले सम्पादन गर्नुभएको छ। यात्री एकल गीति एल्बम 2018 उहाँको साङ्गीतिक कोसेलीको पछिल्लो नमुना हो भने उडेको आकाश डुलेको धरती आज हामी चर्चामा ल्याइराखेका छौँ। यो कृतिमाथि वक्ताहरूले आफ्नो गहन विचार राख्नुहुनेछ। मैले यस विषयमा केही बोल्न चाहिनँ। जापानदेखि लिएर अमेरिकाका विभिन्न क्षेत्रमा घुमेका यात्राका संस्मरणहरू उहाँले टिपेर यसमा राख्नुभएको छ। यो विषयमा यहाँहरूबाट प्रकाश पार्नुहुनेछ भन्ने आशा राख्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्दछु र कार्यक्रम हाम्रो निर्धारित समय 1 घण्टा 30 मिनटको हामी लगभग 1 घण्टा 30 मिनटको कार्यक्रम तय गरेको छौँ। यो भित्र रहेर यहाँहरूले आफ्नो संक्षिप्त मन्तव्य र गहन विचार राखिदिनको लागि अनुरोध गर्दछु र हामीले 15 मिनट चाहिँ सहभागी हाम्रा पाहुनाहरूको विचार पनि प्रश्न पनि राख्नेछौँ गीता खत्रीज्यूलाई। यति भन्दा यहाँहरू सम्पूर्णलाई फेरि पनि यो उपस्थितिको लागि हार्दिक आभार सहित स्वागत गर्दछु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद छ वरिष्ठ उपाध्यक्षज्यू। यो मिठो यहाँको परिचय भनाइप्रति बडा मिठोसँग भन्नुभयो। म यसरी नै पूर्व अध्यक्ष तथा विद्वान व्यक्तित्व मोहन सिटौलाजीलाई स्वागत गर्दछु। बिचमा बाहिर जानुभएको थियो, फेरि आउनुभयो। यहाँलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु र आज यस विशेष कार्यक्रममा यो पुस्तकको बारेमा समीक्षा कार्यक्रम छ, छलफल कार्यक्रम छ। आफ्ना कुराहरू राख्दिन हुन वरिष्ठ समालोचक डाक्टर दामोदर पुरासरीजीलाई अनुरोध गर्दछु। कसलाई भन्नुभयो? नमस्कार सबैजनालाई फेरि पनि नमस्कार गरेँ मैले। आदरणीय उद्घोषक अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका महासचिव सर्वज्ञ वाग्लेज्यूलाई फेरि पनि म धन्यवाद ज्ञापन गर्छु। मेरो आवाज त सुनिराखिएको छ? फेरि पनि धन्यवाद ज्ञापन गर्छु र उपाध्यक्ष गोवर्धन पूजाज्यूलाई पनि म धन्यवाद ज्ञापन गर्छु र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले मलाई यो एउटा जिम्मेवारी दियो, त्यसको लागि म आभार पनि व्यक्त गर्दछु अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजप्रति। मुख्यतः आज आदरणीय साहित्यकार गीता खत्रीज्यूको यो नयाँ नियात्रा सङ्ग्रह, उहाँको 21औं कृति उडेको आकाश डुलेको धरतीको अन्तर्क्रिया कार्यक्रमको एउटा राम्रो अवसर छ यतिखेर। र अघि नै आदरणीय मित्र गोवर्धन पूजाले भनिसक्नुभयो, गीता खत्री विविध विधामा हात चलाउने साहित्यकार हुनुहुन्छ र
सबै विधामा उहाँको पकड धेरै राम्रो पनि छ। तर सबैमध्ये मैले उहाँको 2वटा नियात्रा सङ्ग्रहहरू जोखाङदेखि मजलाटनसम्म र यो उडेको आकाश र डुलेको धरती हेर्दाखेरि उहाँको लेखनी बढी नियात्रामै जमेको जस्तो मैले चाहिँ व्यक्तिगत रूपमा त्यो महसुस गरेको छु। र आज मैले नियात्रामा भन्दा पनि नियात्रा विधाकै उहाँको कान्छो कृति उडेको आकाश डुलेको धरतीको सम्बन्धमा आफ्नो पाठकीय दृष्टिकोण केही राख्ने यहाँहरूसँग इजाजत लिन्छु र म अघि बढ्छु। मुख्यतया उडेको आकाश डुलेको धरती भन्ने नियात्रा सङ्ग्रहमा गीता खत्रीले 4वटा देशमा भ्रमण गर्दाका उहाँका नियात्राहरू 50वटा नियात्राहरू यसमा सङ्कलित छन्। त्यसमध्ये जापानका 15वटा, अमेरिकाका 12वटा, मेक्सिकोका 7वटा र केन्याका 16वटा गरी 50वटा नियात्राहरू यस सङ्ग्रहमा सङ्ग्रहित छन्। वास्तवमा यतिखेर विश्वमा सबैभन्दा बढी पढिने विधा पनि नियात्रा नै हो भन्ने एउटा सर्वेक्षणबाट देखिएको छ। र नियात्रा लेख्नु भनेको जीवन लेख्नु पनि हो। र नियात्रा लेख्नु भनेको एउटा गतिको बारेमा पनि लेख्नु हो। हामीलाई थाहा नै छ गति नहुने हो भने जीवनको के अर्थ, र गति भएर नै जीवनको अर्थ छ। र यात्रा भनेको पनि एउटा गति नै हो र जीवन भनेको पनि गति नै भएको कारणले नियात्रा लेख्नु भनेको अरू सबै विधाहरूलाई समेटेर एउटा राम्रो विधाको रूपमा नियात्रा विधालाई स्थापित गरेर लेख्ने कला पनि हो यो। त्यस हिसाबमा आदरणीय साहित्यकार गीता खत्री यसमा निकै सफल भएको मैले देखेको छु। र एउटा गीता खत्रीको नियात्रा लेखनको क्रममा हेर्दाखेरि सरसर्ती उहाँका विशेषताका कुराहरू गर्दा उहाँ एउटा सरल ढङ्गबाट नियात्रा लेख्ने, नियात्रा साँच्चै यात्रामा जस्तोसुकै अप्ठ्याराहरू, जस्तोसुकै पीडाहरू, जस्तोसुकै खुसीहरूलाई पनि उहाँले सहज रूपमा लिन सक्ने, सहज रूपमा अघि बढ्न सक्ने त्यस किसिमको पात्रको रूपमा उहाँ यो नियात्रामा देखिनुहुन्छ। र एउटा सबैभन्दा राम्रो पक्ष उहाँको नियात्रामा के देखिन्छ भने उहाँ हरेक नियात्रा गर्दाखेरि जापानमा जाँदा होस्, केन्यामा जाँदा होस्, अमेरिकाको सान फ्रान्सिस्को अथवा क्यालिफोर्निया अथवा लस भेगासको भ्रमणहरू गर्दा होस्, अथवा केन्यातिरको भ्रमण गर्दा होस्, अथवा मेक्सिकोको भ्रमण गर्दा होस्, उहाँले भ्रमण गर्दाखेरि त्यहाँका जे जति ठाउँहरूको भ्रमण गर्नुहुन्छ त्यसमा उहाँको एउटा नेपालसँग तुलना गर्ने असाध्यै राम्रो बानी छ। उहाँले त्यहाँका गाउँहरूमा घुम्दा, सहरहरूमा घुम्दा, त्यहाँका स्ट्रिटहरूमा घुम्दा उहाँले नेपाल सम्झनुहुन्छ र नेपालको परिवेशलाई पनि सम्झिनुहुन्छ। यो एउटा राम्रो पक्ष उहाँको लेखनीमा त्यहाँ देखिन्छ। र अर्को एउटा कुरा के हो भने यात्रा गर्ने मान्छे अल्छी भयो भने यात्रा हुँदैन भन्ने एउटा भनाइ छ। गीता खत्री यात्रामा अत्यन्त जाँगरिलो यात्री हो। उहाँका यी नियात्राहरू पढ्दा के लाग्छ भनेदेखि उहाँ जाँगर साथ यात्री गर्ने, जुनसुकै प्राकृतिक अथवा कृत्रिम जुनसुकै किसिमका बाधा अवरोधहरूलाई पनि उहाँ पन्छाएर अघि बढ्न सक्ने, घाम पानीले नछेक्ने बाटोका अवरोधहरूलाई पनि उहाँ जस्तोसुकै परे पनि सामना गरेर अघि बढ्ने त्यस किसिमको यात्रीको रूपमा यो नियात्राले उहाँलाई देखाएको छ। र त्यसको साथसाथै उहाँ के हुनुहुन्छ भनेदेखि यात्रा भनेको अप्ठ्याराहरूसित नै अघि बढ्ने हो। यात्रा भनेको कठिनाइहरूसित नै जुझ्ने हो र ती कठिनाइहरू अथवा ती अप्ठ्याराहरूले भोलि गएर भविष्यमा अन्तत्वगतवा ती यात्रामा परेका कठिनाइहरू ज्ञानको रूपमा, सिकाइको रूपमा आउँछ भन्नेमा उहाँ प्रतिबद्ध हुनुहुन्छ। र उहाँका यी नियात्राहरूले उहाँ यात्रामा निडरका साथ अघि बढ्ने, जस्तोसुकै अप्ठ्यारा परे पनि त्यसलाई सामना गरेर अघि बढ्ने यात्रीको रूपमा पनि उहाँ देखिनुहुन्छ। र अर्को कुरा के छ भनेदेखि उहाँको सबैभन्दा राम्रो पक्ष यो नियात्रा लेखनीमा भनेको उहाँ एकदमै सरल रूपमा यात्रा गर्न सक्ने मान्छे हो। यात्रा भनेको जति जटिल बनायो त्यति
अप्ठ्यारो हुन्छ, कठिनाइ हुन्छ, त्यो मैले पनि महसुस गरेको कुरा हो। यात्रामा जस्तोसुकै परिस्थितिलाई पनि आफूले सहज रूपमा लिन सकियो र सहज रूपमा ती कुराहरूलाई अभिव्यक्त गर्न सकियो भने यात्रा पनि सफल हुन्छ, नियात्रा पनि सफल हुन्छ। त्यस हिसाबले गीता खत्रीले जे जति यात्राहरू गर्नुभएको छ, एउटा बच्चाले गरेको जस्तो यात्रा सहज रूपमा, सरल रूपमा, हरेक कुराहरू राम्रो किसिमले सामना गर्ने रूपमा उहाँले यात्रा गर्नुभएको छ र ती यात्राहरूमा उहाँ असाध्यै सरल ढङ्गले ती यात्राहरूलाई पाठक समक्ष ल्याउन पनि सफल हुनुभएको छ। त्यसो भएको हुनाले पनि उहाँको यी यात्रा वर्णनको शैली हेर्दाखेरि मलाई के लाग्छ भने चित्रात्मक किसिमको शैली छ उहाँको। उहाँले जे कुराहरूको बयान गर्नुहुन्छ त्यो पाठकलाई एउटा चित्र देखाए जस्तो, चित्र हेरे जस्तो, ती शब्द चित्रको माध्यमबाट अत्यन्त शक्तिशाली ढङ्गले वर्णन गर्ने क्षमता गीता खत्रीकोमा छ र उहाँ का यी नियात्राहरू पढ्दा के लाग्छ भनेदेखि संसारमा कुनै पनि कुरो स्थिर छैन र हरेक अस्थिर परिस्थितिलाई मान्छे, जीवन र यात्रा यी सबै कुराले अघि बढाउनु पर्छ र भन्ने कुराहरू देखिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने कुनै पनि विधामा लेख्दाखेरि दुईवटा कुराहरू आउँछ, के लेख्ने र कसरी लेख्ने। अर्थात् त्यसलाई भन्दाखेरि त्यो कुन शैलीमा लेख्ने हो अथवा के विषयलाई पकड्ने हो भन्ने कुराले हेर्नुपर्ने हुन्छ। त्यस हिसाबले पनि गीता खत्रीको यो उडेको आकाश डुलेको धरती हेर्दाखेरि उहाँले नेपालभन्दा बाहिरका 4वटा देशहरूको भ्रमण गर्नुभयो। त्यसमा जापानतिरको भ्रमण गर्दाखेरि उहाँले हिरोसिमा र नागासाकीका प्रसङ्गहरू, हिरोसिमा र नागासाकीमा भएका फ्याटम्यान र लिटल बोय प्रहार गर्दाखेरि त्यहाँका मान्छेहरू, लाखौं मान्छे, 3-4 लाख भन्दा बढी मान्छेहरू मरेका, धेरै मान्छेहरू पछिसम्म प्रभावित भएका, धेरै मान्छेहरू गलेर हड्डी पनि गलेर नाश भएका, जीवजन्तु वनस्पतिहरू पनि नाश भएका, त्यस्तो दर्दनाक परिस्थितिलाई एउटा चित्रात्मक रूपमा उहाँले जापानतिरको प्रसङ्गलाई देखाउनु भएको छ भने अमेरिकाकै कुराहरू गर्दाखेरि पनि लस भेगासतिरको एउटा रात्रि जीवनको यात्रा होस् अथवा हलिउडतिरका एउटा हिरो हिरोइनका प्रसङ्गहरू होस् अथवा सान फ्रान्सिस्को तिरका अथवा अमेरिकाका अरू भागहरूको प्रसङ्गलाई पनि उहाँले असाध्यै चित्रात्मक ढङ्गले वर्णन गर्नुभएको छ। त्यसले गर्दा नेपाली पाठकहरूलाई आफू नै त्यहाँ पुगे जस्तो, त्यहाँको वस्तुस्थितिलाई असाध्यै राम्रो किसिमले बुझ्ने मौका उहाँले दिनुभएको छ। र उता पश्चिमतिर मेक्सिकोको कुरा, दक्षिणतिर मेक्सिकोको कुराहरू गर्दाखेरि पनि उहाँले समुद्र मुनिका यात्राहरू, समुद्र माथिका यात्राहरू, समुद्र मुनिका यात्राहरूलाई पनि उहाँले यति राम्रोसित चित्रण गर्नुभएको छ कि समुद्रभित्र पनि पहाडहरू देखेको, समुद्रभित्रका जीव वनस्पतिहरूको एउटा बेग्लै संसार देखेको कुराहरूलाई पनि उहाँले असाध्यै राम्रोसित चित्रण गर्नुभएको छ। र त्यसभन्दा बाहेक उहाँले विभिन्न एउटा सांस्कृतिक समारोहमा उहाँ त्यतिखेर मेक्सिको जाँदाखेरि आफ्नै पुत्रको बिहाको सिलसिलामा जानुभएको छ। त्यसको पनि एउटा विदेशको शैलीमा गरिने विवाह र नेपाली शैलीमा गर्ने विवाहको बिचमा कसरी एउटा यात्रीले रमाइलो लिन सक्छ भन्ने कुरालाई उहाँले वर्णन गर्नुभएको छ। उतातिर गएर केन्याको प्रसङ्गहरू हेर्दाखेरि अफ्रिकाको एउटा फरक परिवेश नेपालीहरूको लागि एउटा नौलो शैलीको रूपमा उहाँले ल्याइदिनु भएको छ। त्यस हिसाबले यता एकातिर ज्ञान र विज्ञानको एउटा नयाँ शैली र त्यसबाट मानव जीवनलाई परेको असर, जापानको हिरोसिमा नागासाकीदेखि लिएर अमेरिका र केन्यासम्मको कुरो, मेक्सिकोसम्मको कुरो ल्याउँदाखेरि उहाँले ज्ञान र विज्ञानको पक्षलाई एउटा सबै हिसाबले एउटा आकलन गरेर विश्लेषण गरेर ल्याउनु भएको छ। त्यो एउटा असाध्यै राम्रो कुरा हो जस्तो मलाई लाग्छ। र अर्को कुरो, यात्रा गर्नु भनेको यात्राका दृश्यहरू मात्रै हेर्ने होइन, यात्रामा देखिएका दृश्यहरू, यात्रामा भेटिएका
प्रकृति र यात्राको संस्कृतिले चाहिँ मान्छेले आफ्नो जीवनका अर्थहरू खोज्ने हो। त्यो अर्थ खोज्ने काम गीताबाट भएको छ। गीता खत्रीले हरेक ठाउँमा जाँदाखेरि उहाँ त्यहाँको संस्कृति, त्यहाँको प्रकृति मात्रै हेर्नुहुन्न, त्यसबाट जीवनलाई परेको असरलाई पनि उहाँले केलाउनु भएको छ। र यिन यात्राहरूमा त्यो एउटा फरक किसिमको जीवन, फरक किसिमको संस्कृतिले नेपाली संस्कृति, नेपाली परम्परामा र नेपाली मान्छेलाई पर्ने असरका कुराहरूलाई पनि उहाँले मिहिन रूपमा केलाउनु भएको छ। त्यस हिसाबले पनि यो एउटा यी यात्राहरू अत्यन्त रोचक, अत्यन्त पठनीय ढङ्गका देखिएका छन्, भएका छन्। र यात्रा मैले अघि नै पनि भने यो यात्रा गीता खत्रीको उडेको आकाश र डुलेको धरती पढ्दाखेरि एउटा सबैभन्दा मजाको पक्ष के आउँछ भने गीता खत्रीले पाठकलाई कुनै पनि कुरो नढाँटिकन प्रस्तुत गर्नुभएको छ। धेरै ठाउँमा आफू ठगिएका प्रसङ्गहरू छन्, धेरै ठाउँमा यात्राका बस, ट्रेन, ट्राम, हवाई जहाजमा टिकट काट्दाखेरि परेका अप्ठ्याराहरू, टिकट काटिँदाखेरि बिचौलियाले ठगेको कुरा, दलालहरूले ठगेको कुरा, एक ठाउँमा जानुपर्ने बेलामा अर्को ठाउँमा पुगेका कुरा र धेरै मान्छेहरूसित सहज रूपमा व्यवहार गर्दाखेरि आफू ठगिएका कुरा, यी कुराहरू पनि उहाँले धेरै राम्रोसँग नढाँटिकन भन्नुभएको छ। र आफू धेरै पटक ठगिएको, आफूले कतिपय कुरो अलिकति अरूलाई अन्डर एस्टिमेट गर्दाखेरि त्यसले आफूलाई परेको असर, यी सबै कुराहरूलाई पनि उहाँले धेरै राम्रो किसिमले यहाँ ल्याउनु भएको छ। त्यसले गर्दा पाठकहरूलाई के लाग्छ भने आफू पनि यात्रा गर्दा गर्दै ठगिएको, झुक्किएको, हराएको यो कुराहरू चाहिँ यसमा देखिन्छ। र अर्को कुरो के हो भनेदेखि कुनै पनि यात्रीले यात्रा गर्दाखेरि ऊ एउटा भनाइ पनि छ, विदेशमा हो भनेदेखि ऊ आफूलाई स्वदेशमै छु जस्तो महसुस गर्ने र आफ्नो देशमा छु भनेदेखि विदेशमा छु कि भन्ने महसुस गर्नुपर्छ। यसको अर्थ के हो भने यात्रु सधैँ जिज्ञासु र यात्री सधैँ उसले नयाँ नयाँ कुराको खोजी गर्ने हुनुपर्छ भनेर भनिन्छ। विदेशमा गएपछि म रातभरि सुत्छु, रातभरि म आराम गर्छु, यही खानेकुरा चाहिन्छ, यही यस्तै किसिमका बिछौना चाहिन्छ र मोजमस्ती मात्रै गर्नुपर्छ भन्ने मान्छेले यात्रा राम्रोसँग गर्न सक्दैन। गीता खत्रीको यात्राको शैली हेर्दाखेरि उहाँ अत्यन्त यात्राको एक क्षण पनि खेर नफाल्ने किसिमले उहाँले यात्रा गर्नुभएको देखिन्छ। र उहाँ मात्रै नभइकन उहाँका पति राम खत्री पनि यी सबै चारवटै यात्रामा उहाँसँगै हुनुहुन्छ र उहाँहरू दुवैजनाले यो यात्रामा अत्यन्त सचेत ढङ्गबाट एक मिनट पनि खेर नफाल्ने ढङ्गले त्यसरी यात्रा गर्नुभएको छ। एक ठाउँमा त गीताले भन्नु पनि भएको छ, यात्रा गर्नको लागि मुख्य कुरो दुईवटा आवश्यक पर्छ, दुईवटा कुराको आवश्यकता पर्छ। एउटा यात्राको चाहना हो र यात्राको लागि चाहिने खर्च हो। यो दुईटा कुरा चाहिँ जुटाउन सकियो भने यात्रा राम्रो हुन्छ। उहाँले यही दुईवटा सूत्रलाई एउटा सूत्रात्मक रूपमा सम्झेर हरेक यात्रालाई असाध्यै चासोपूर्वक गर्नुभएको छ र हरेक यात्रा को यो नियात्राहरू सूचनामूलक ढङ्गले उहाँले पाठक समक्ष प्रस्तुत पनि गर्नुभएको छ। यी हरेक यात्राहरू पढ्दा के लाग्छ भने यो त्यहाँको संस्कृति, त्यहाँको कला, त्यहाँको भूगोल, त्यहाँको सामाजिक परिस्थिति मात्रै नभइकन त्यसभित्रका ऐतिहासिक तथ्यहरू, सामाजिक अवस्थाहरू, मानवीय संवेदनाहरू, यो सबै कुरोको एउटा सूचना पनि यी यात्राहरूमा आएका छन्। त्यसो भएको हुनाले पनि यी यात्राहरू एउटा सपाट ढङ्गले मात्रै नभइकन गहिरो रूपमा मननीय ढङ्गले आएको छ। र अर्को कुरा के हो भने उहाँको एउटा सबैभन्दा राम्रो पक्ष के देखिन्छ भने यात्रा गर्ने मान्छेले हरेक कुरामा एउटा चमत्कारिक ढङ्गले र त्यसमा असाध्यै रमाउन सक्ने मान्छे मात्रै यात्रु हुन्छ भनिन्छ। त्यस हिसाबले उहाँ हिउँसँग पनि असाध्यै रमाउनु भएको छ, मरुभूमिमा पनि उहाँ असाध्यै रमाइलो किसिमले रमाउनुहुन्छ, असाध्यै गर्मीमा पनि रमाउनुहुन्छ र त्यहाँको आनन्द लिनुहुन्छ। त्यस हिसाबले पनि उहाँ एउटा प्राकृतिक चमत्कारसित रमाउने मान्छे हो। प्राकृतिक चमत्कारसँग रमाएर त्यसको बारेमा लेख्न सक्ने मान्छे लेखक साँच्चै सफल लेखक हुन्छ। त्यस हिसाबले पनि
उहाँका यी यात्राहरू रोचक र सार्थक बन्न गएका छन् जस्तो मलाई लाग्छ। र एउटा सबैभन्दा राम्रो कुरा के छ भने अहिलेको यात्री भनेको अब अहिलेभन्दा 50 वर्ष अगाडि अथवा 100 वर्षको यात्री जस्तो होइन। अहिलेको यात्रीले प्रविधिसँग असाध्यै नजिक हुन सक्नुपर्छ, प्रविधिसित खेल्न सक्नुपर्छ। त्यसो भयो भने मात्रै यात्रा सहज हुन्छ। उहाँले पनि सकेसम्म अहिलेका उपलब्ध प्रविधिहरू असाध्यै राम्रो किसिमले प्रयोग गर्नुभएको छ। हरेक यात्रामा GPS को प्रयोग भएको, कति ठाउँमा एक ठाउँबाट घुमिरहेको बेलामा अर्को ठाउँमा भएको नातिनीले अर्डर गरेको खाना खाएको यो प्रसङ्गहरू पनि उहाँले ल्याउनु भएको छ। र उहाँको एउटा के छ भनेदेखि सबैभन्दा राम्रो कुरा एउटा नेपालीहरूको लागि फरक किसिमको स्वाद उहाँको यात्राहरूबाट पाइएको छ। नेपालीहरू हामीहरू प्राय हिमालसँग, पहाडसँग, तराईसँग बढी परिचित छौँ, समुद्रहरूसित धेरै कम परिचित छौँ, मरुभूमिसँग असाध्यै कम परिचित छौँ र पूर्वीय मात्रै नभइकन पश्चिमी युरोप र पश्चिमी अमेरिकाका, दक्षिण अमेरिका, उत्तर अमेरिकाका जनजीवनसँग हामी धेरै अपरिचित छौँ। यस अवस्थामा आदरणीय साहित्यकार गीता खत्रीको यी यात्राहरू पढ्दाखेरि के लाग्छ भनेदेखि एउटा युरोप, एसियाको मात्रै नभइकन, एसियाको पूर्वी भाग जापानमा रहेका यात्राहरू मात्रै नभइकन अमेरिका, दक्षिण अमेरिका, उत्तर अमेरिका, युरोप, अफ्रिकाका एउटा फरक जीवनशैलीलाई पनि यसबाट हेर्न सकिन्छ। त्यस हिसाबले पनि यो एउटा राम्रो कृतिको रूपमा आएको छ। र मलाई के लाग्छ भने गीता खत्रीको यो उडेको आकाश डुलेको धरती भनेको एउटा जीवन बाँच्न, जीवनलाई असाध्यै महत्त्वका साथ बाँच्न, जीवनलाई एउटा पर्वको रूपमा बाँच्न सिकाउने कृति हो। यसले पीडाहरूमा पनि खुसी मान्न सिकाउँछ, दुःखमा पनि खुसी भएर बाँच्न सिकाउँछ। त्यस हिसाबले पनि यो एउटा असाध्यै राम्रो कृतिको रूपमा आएको छ। र अर्को यसको एउटा राम्रो पक्ष भनेको तपाईँ समयको सदुपयोग गर्नुहोस्, एक ठाउँमा नबस्नुहोस्, अलिकति मौका पाउने बित्तिकै पनि नयाँ मान्छेहरू भेट्नुहोस्, नयाँ ठाउँहरू घुम्नुहोस् भन्ने सन्देश यो उडेको आकाश डुलेको धरतीले दिएको छ। र यो एउटा के भने गाइड बुक पनि हो। जापानमा घुम्दा होस्, जापानको हिरोसिमा, टोकियो, नागासाकी, क्योटो जस्ता ठाउँहरूमा घुम्नको लागि मात्रै नभइकन मेक्सिकोका सहरहरूमा घुम्नको लागि र यतापट्टि केन्या, अफ्रिका महादेशका मुलुकहरू घुम्नको लागि र अमेरिकाको पश्चिमी भागहरू घुम्नको लागि यो एउटा गाइड बुक हुन्छ। ती ठाउँहरूमा जाँदाखेरि कमसेकम गीता खत्रीको यो किताब बोकेर गइयो भने मान्छेलाई धेरै सहज पर्छ, सरल पर्छ भन्ने कुराहरू पनि मलाई लाग्छ। र अर्को कुरा सबैभन्दा राम्रो पक्ष के छ भनेदेखि मान्छे यो पुस्तकको सबभन्दा राम्रो विशेषता भनेको प्रकृति र संस्कृतिलाई असाध्यै राम्रोसित सिकाउने कृति हो यो। र यसले विश्व विचित्रको छ, संसार विचित्रको छ, संसारमा प्रकृति मात्रै विचित्र छैन, मान्छेले किसिम किसिमको विचित्रता सिर्जना गरेको छ भन्ने कुराहरू यो कृतिमा आउँछ। र यसले कुनै पोखरीमा घुम्दा होस्, समुद्रमा घुम्दा होस्, अथवा कुनै मरुभूमिमा घुम्दा होस्, अथवा एउटा लस भेगास जस्तो ठाउँहरूको असाध्यै रात्रिकालीन मनोरञ्जन बजारको यात्रा गर्दा होस्, अथवा विभिन्न शैलीका होटलहरूमा बिताउँदा होस्, यसले नेपाली पाठकहरूलाई बिल्कुल नयाँ किसिमको ज्ञान दिन्छ। र त्यस हिसाबले पनि यो कृति असाध्यै पठनीय छ जस्तो मलाई लाग्छ। अर्को एउटा कुरा के छ भनेदेखि गीता खत्रीले यो पुस्तकमा कनीकुथी गरेर मात्रै नेपाली बनाउने, नेपाली शब्दहरू बनाउने प्रयास गर्नुभएको छैन। जहाँ जस्तो शब्द प्रयोग हुन्छ, अङ्ग्रेजी होस्, जापानी होस्, केन्यातिरका शब्दहरू होस्, मेक्सिकोतिरका शब्दहरू होस्, जहाँ जस्तो किसिमका शब्दहरू प्रयोग हुन्छन् त्यही शब्दहरू उहाँले
टपक्क टिपेर प्रयोग गरिदिनु भएको छ। त्यसले गर्दा अरू पाठकहरूको लागि पनि त्यसले धेरै राम्रो असर गर्छ र त्यसले सिकाउँछ पनि भन्ने मलाई लाग्छ। किनभनेदेखि यी शब्दहरू अहिले कनीकुथी गरेर नेपालीकरण गर्न जरुरी छैन। जस्तो बोर्डिङ पास भनेर किन नेपालीकरण गर्नु पर्यो? यस्तै किसिमका शब्दहरू उहाँले अङ्ग्रेजीमै शब्दहरू प्रयोग गरिदिनु भएको छ। त्यो एउटा राम्रो पक्ष पनि हो म भन्छु। त्यस हिसाबले पनि यो कृति असाध्यै राम्रो छ र मलाई के लाग्छ भनेदेखि नेपाली नियात्रा साहित्यमा एउटा सपाट वर्णन गर्ने शैली मात्रै धेरै अघि बढिरहेको मैले देखिरहेको छु। नियात्रामा सबैभन्दा राम्रो पक्ष भनेको लेखकले अनुभूति अभिव्यक्त गर्ने हो र लेखकको अनुभूति राम्रोसँग प्रकट भयो भने पाठकले आफ्ना अनुभूतिहरू त्यहाँ मिसाउन सक्छ र ती अनुभूतिले पाठक आफू त्यहाँ पुगेको र आफूले सिकेको कुराहरूलाई पनि त्यहाँ मिसाएर नयाँ ज्ञान आर्जन गर्ने क्षमता राख्छ। त्यस हिसाबले पनि यो कृति एउटा पाठकहरूको रुचि जगाउने, पाठकहरूको ज्ञानको स्तर माथि बढाउने, पाठकको चेतनाको स्तर माथि बढाउने र संसारलाई एउटा नजिकबाट निहाल्ने र संसारलाई आफूले पनि आत्मसात गर्दै संसारको धेरै ठाउँहरूमा कुनाकन्दरामा हिँड्न अभिप्रेरित गर्नको लागि पनि यो कृति उडेको आकाश डुलेको धरती अत्यन्त सफल भएको मलाई महसुस हुन्छ। त्यस हिसाबले पनि मलाई अहिले तोकिएको समय सकियो जस्तो छ, 20 मिनेटको समय। त्यस हिसाबले पनि म के भन्छु भने प्रिय बहिनी गीता खत्री र ज्वाइँ राम खत्रीले उहाँहरूले एउटा यो यात्रा 4 देशको भ्रमण गर्नुभयो। यो यात्रा उहाँहरू भ्रमण गरेर आफैले एउटा रमाइलो गरेर आफैले खुसी मनाएर छोड्नु भएको भए त्यो आम पाठकको लागि त्यति सार्थक हुने थिएन। तर 4 देशको भ्रमण दुवैजना एउटा दम्पति उहाँहरूको दम्पतिले भ्रमण गरेर नेपाली पाठकहरू र विश्वका धेरै पाठकहरूको लागि उहाँले नियात्राको रूपमा पस्किदिनु भयो र नेपाली नियात्राको भण्डारमा यो एउटा महत्त्वपूर्ण कृतिको रूपमा आएको छ। त्यसको लागि म आदरणीय गीता खत्री र उहाँसँगै यात्रा गर्नुहुने अर्का साहित्यकार राम खत्रीज्यूलाई पनि बधाई दिन्छु र यो कृति तपाईहरुले ल्याउनु भयो, प्रकाशमा ल्याउनु भयो। यसको सफलताको लागि म अझै शुभकामना व्यक्त गर्छु र यति राम्रो कृति ल्याइदिनु भएकोमा बधाई पनि ज्ञापन गर्छु र यति राम्रो कृतिको परिचर्चा कार्यक्रम अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले गर्यो। यसको लागि म उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै म बिदा हुन्छु। नमस्कार। धेरै धेरै धन्यवाद छ डाक्टर दामोदर पुनासैनीज्यू। उहाँ आफैमा सागर हुनुहुन्छ। बडा मिठोसँग यो यहाँले समीक्षा गरिदिनु भयो र संसारभरि रहनुभएको नेपालीहरूलाई जानकारीका लागि यति धेरै दुःख गरेर यो दम्पति गीता खत्री दम्पतिले घुमेर सबैलाई जानकारी दिएको विषयमा र संसारका विषयमा बडा मिठोसँग प्रस्तुत गरिदिनु भयो। आफैमा बडा सागर हुनुहुन्छ र यो विशाल पुस्तकको बारेमा अहिले यो बीचमा प्रमोद सारङजी आउनु भएको छ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका सदस्यज्यू। म स्वागत गर्न चाहन्छु। डाक्टर रेणुका सोलीज्यू नेपालबाट आउनु भएको छ, म स्वागत गर्न चाहन्छु र मणि पौडेलजीलाई पनि देखेँ, म स्वागत गर्न चाहन्छु मणिज्यू तपाईहरुलाई यो कार्यक्रममा। अनि अहिले हामीलाई धेरै सुनिरहनु भएका विशिष्ट व्यक्तित्वहरूले कमेन्ट गरिरहनु भएको छ। पूर्व अध्यक्ष तथा ट्रस्टी उपाध्यक्ष पदम विश्वकर्माज्यू, शान्ता घिम्रेज्यू, अधिकारीज्यू, डाक्टर रेणुका सोलुज्यू, विनोद स्पन्दन, गोमा उप्रेती, सुषमा ओमाता, रसज्ञ छहरा, कल्पना भट्टराई, माया गुरुङ, राजेन्द्र श्रेष्ठज्यू र प्रमोद सारङज्यूले बडा मिठा मिठा कमेन्ट गरिरहनु भएको छ। यो कार्यक्रम निकै सार्थक छ। माघे संक्रान्तिको सबैलाई शुभकामना र यो निकै राम्रो कार्यक्रम अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले राख्यो भनेर उहाँहरूलाई धेरै धेरै धन्यवाद छ यो मिठो कमेन्टको लागि। म ढिलो नगरिकन अब हाम्रो यस कार्यक्रमलाई डाक्टर रजनी ढकालज्यूलाई अगाडि बढाउनको लागि अनुरोध गर्दछु। यहाँको समीक्षा। हजुर, धन्यवाद। धन्यवाद सम्पूर्णमा नमस्कार। उडेको आकाश डुलेको धरती यो परिचर्चा कार्यक्रमका संयोजक ज्यू
र अन्य शासकका सम्पूर्ण पदाधिकारीज्यूहरू, लेखक गीता खत्री दिदी, दामोदर पुडासैनी किशोर दाई, अनि आदरणीय म्याडम ज्ञानु पाण्डे, सम्पूर्णमा सादर नमन। यो कृतिको आज एउटा परिचर्चा कार्यक्रम राखेर वास्तवमा नियात्रामाथि, यो नेपाली साहित्यमा नियात्राको लेखनको एउटा बहाव आइरहेको छ, त्यो बहावमाथि पनि एउटा न्याय हो कि भन्ने पनि मलाई लागेको छ। भर्खरै यो कृतिमाथि आदरणीय दाजु डाक्टर दामोदर पुडासैनी किशोरले आफ्ना सारगर्भित भनाइहरू, मन्तव्यहरू राख्नुभयो। उहाँ आफैमा एउटा नियात्रा लेखनको एउटा स्थापित कलमको रूपमा नेपाली साहित्यमा हुनुहुन्छ र भर्खरै उहाँको किताब ग्रीष्मको निलो बतास आएको छ, 6औं नियात्रा कृति हो जस्तो मलाई लाग्छ। उहाँको एउटा नियात्रा सम्बन्धी आफ्नो धारणा सहित र गीता खत्री दिदीको यो किताबको एउटा समीक्षा लगभग अध्योपान्त अध्ययन गरेर गहन विश्लेषण पनि गरेर गइसक्नु भएको छ। यसले गर्दा मैले धेरै कुरा भन्नुपर्छ जस्तो मलाई लागेको छैन। कतिपय कुराहरू दोहोरिन्छन् होला, केही कुराहरू नयाँ हुन पनि सक्छन्। म आफ्ना पाठकीय विचारहरू यहाँ राख्दैछु। मभन्दा पछाडि मेरो आदरणीय गुरुआमा पनि हुनुहुन्छ, त्यस हुनाले सायद धेरै कुरा पनि म गर्दिनँ होला। ठिक छ। सर्वप्रथम त आदरणीय गीता खत्री दिदीलाई हार्दिक बधाई यो किताबका लागि। गीत, गजल, कविता, नियात्रा जस्ता कृतिहरूका माध्यमबाट नेपाली साहित्यमा आफ्नो एउटा परिचय स्थापित गर्नुभएको गीता दिदीको यो 21औं कृति भन्ने कुरा अहिले मैले जानकारी पाएँ। एकदम खुसी लागेको छ। वास्तवमा नेपाली साहित्यमा महिला लेखकहरूको एउटा राम्रो उपस्थिति अगाडि बढिरहेको अवस्थामा महिला लेखकहरू नियात्रा लेखनमा पनि उत्तिकै साहसिक भएर अगाडि बढ्नु भएको स्थिति छ। नेपालभित्र पनि एउटा साहसिक महिलाका टोलीहरू गाउँ गाउँमा पुग्ने, हिमालतिर पुग्ने, हैन, आफ्नो टोली बनाएर नियात्रा लेखनकै उद्देश्यबाट हिँड्ने, यात्रा गर्ने र आफ्नो देश दर्शनका कामहरू गरेर त्यसलाई एउटा उपलब्धिमा लैजाने जुन योजनाहरू गरिरहनु भएको छ, त्यो एकदमै प्रेरणादायी छ। र यो किताबमा उडेको आकाश डुलेको धरतीमा गीता दिदीले 4वटा देशका विभिन्न ठाउँहरूको यात्रा गरेर 50वटा नियात्राहरू, छोटा छोटा नियात्राहरूको सङ्कलन गर्नुभएको छ। र यी नियात्राहरू जापान, अमेरिका, मेक्सिको र केन्यासँग जोडिएका छन्। र यी नियात्राहरू अध्ययन गर्दा उहाँ ती देशहरूमा मात्रै हुनुहुन्न, कहिले उहाँ फ्रान्स पनि पुग्नुहुन्छ, कहिले लासा पनि पुग्नुहुन्छ। उहाँ पहिला यात्रा गरेका ठाउँहरूमा पनि बारम्बार पुग्नुहुन्छ। नेपालमा त पुगि नै हाल्नुहुन्छ, उहाँको जन्मथलो नै भयो। र उहाँका यी यात्राहरू विदेश यात्रा भन्ने कि के भन्ने, उहाँ आफै अमेरिका भाषी हुनुहुन्छ। नेपाली भए पनि अमेरिकाको एउटा नागरिक भएका नाताले अमेरिकी यात्रा साहित्यलाई उहाँले विदेश यात्रा भन्न मिल्छ कि मिल्दैन, हामीले चाहिँ त्यो एउटा प्रश्नको विषय जस्तो पनि मलाई लाग्छ। उहाँ नेपाललाई, आफ्नो जन्मथलोलाई बारम्बार माया गरेर यी घुमेका ठाउँहरूको एउटा विकास, त्यहाँको सौन्दर्य, त्यहाँको व्यवस्थापन, त्यहाँको विविध पक्षहरूसँग जोडिएर आफ्नो भूमिलाई बारम्बार सम्झिनुहुन्छ। त्यो एउटा विशेष पक्ष रहेको छ। र साथै यी सबै नियात्राहरूमा नियात्राकारले असाध्यै मेहनतपूर्वक एउटा तस्बिरहरूको पनि संयोजन गर्न सक्नु भएको छ, हैन। ती नियात्रा पढ्दै जाँदाखेरि ती तस्बिरहरू हेरेर पनि खुब जीवन्त अनुभूति हुन्छ पाठकलाई, हैन। साह्रै सुन्दर तस्बिरहरू, क्याप्सन सहितका तस्बिरहरू उहाँले राख्नु भएको छ। त्यसले गर्दा यात्रा पढ्दै गर्दाखेरि पाठक आफै पनि ती तस्बिरहरू हेरेर आफू यात्रामा पुगेको अनुभूति गरिरहेको हुन्छ। त्यो कुरा मैले पनि आफूले अनुभव गरेँ। र
गीता दिदीको यो लेखन कस्तो छ त भन्ने सन्दर्भको कुरा छ। मुख्यतः उहाँ अघि दामोदर दाजुले भने जस्तै एउटा सरल र सहज रूपमा यात्रा गर्न मन पराउने स्रष्टा हुनुहुँदो रहेछ भन्ने कुरा उहाँको किताब पढ्दा नै थाहा हुन्छ हैन। र जस्तो सुकै परिस्थितिमा पनि रमाउने हैन, यात्रामा कुनै पनि झिझ्झाहट, अप्ठ्यारो, दुःख, समस्या लाई नलिएर त्यसलाई त्यो जीवनको एउटा पाटो भनेर त्यसलाई अंगीकार गर्ने र त्यसलाई सामना गर्ने, त्योसँग रमाउने एउटा प्रवृत्तिले गर्दा उहाँको लेखाइ पनि एउटा रमाइलो लाग्दो भएको छ। जुनसुकै अप्ठ्यारो परिस्थितिमा पनि रमाइलो लाग्दो भएको छ हैन। अब चाहे त्यहाँ के अरे केन्यातिरको यात्रामा समुद्रतिर डुबुल्की मार्न खोज्दाखेरि त्यहाँ राम खत्रीज्यू झन्डै एकदमै निसासेको एकदमै अप्ठ्यारो परिस्थितिमा परेको अवस्था छ के त्यहाँ। तर त्यो कुरालाई पनि उहाँले कति सजिलो रूपमा लिएर चित्रण गरिराख्नु भएको छ के त्यहाँ हैन। कुनै पनि चीजलाई उहाँले एकदमै त्यस्तो नकारात्मक रूपमा, एकदमै समस्याको रूपमा, एकदमै ठुलो फन्डाको रूपमा लिनुहुन्न के, एकदम सजिलो रूपमा लिनुहुन्छ र जीवनको एउटा सहज यात्रा जस्तो बनाएर उहाँले हेर्नुहुन्छ। त्यो कुरा चाहिँ एकदमै लोभलाग्दो विषय छ उहाँको लेखनमा। र उहाँ आफूले देखेका विषयहरूलाई साह्रै सरल ढङ्गबाट वर्णन गर्ने कौशल उहाँको लेखाइमा पाइन्छ। सूचनाहरू दिने हैन, ती सूचनाहरूलाई पनि अझ अलिकति अनुसन्धान पनि गरेर लेख्ने। हुन त आजभोलिको जमानामा एउटा गुगल गर्यो भने ती ठाउँका सूचनाहरू पर्याप्त पाइन्छन्। एउटा नियात्रा लेखकलाई चुनौती पनि छ अहिले है। अहिलेको यो जमानामा नियात्रा लेखकलाई एउटा चुनौती, एउटा अवसर पनि छ, चुनौती पनि छ। अवसर यस कारणले छ कि आफूले खोजेको ठाउँको तथ्यहरू जति पनि भेटिन्छन्। चुनौती यस कारणले छ कि पाठकले गुगलबाट सबै सूचना पाइहाल्छ भने नियात्रा पो किन चाहियो र, किन पढ्नु पर्यो र भन्ने जस्ता कुरा पनि हुन सक्छन्। त्यस हुनाले नियात्राकारलाई त्यो सूचना मात्रै दिने कुरामा सीमित भयो भने नियात्राकार त्यो असफल हुन्छ। उसले त्यहाँका वस्तुस्थिति, तथ्य, भूगोलहरूका कुराहरूलाई आफू यात्रा गर्दाको त्यो जीवन्त अनुभूति सहित प्रस्तुत गर्न सक्यो भने चाहिँ मात्रै त्यो सफल नियात्रा हुन्छ हैन। त्यो सूचना अथवा त्यहाँका तथ्यहरूलाई तथ्यहरू त दिनुपर्छ नै हैन। यथातथ्य, सूचनात्मकता, गतिशीलता त्यो हुनै पर्यो नियात्रामा। तर त्यो सूचनालाई मात्रै प्राथमिकतामा राखेर लेख्न थाल्यो भने चाहिँ उ चुक छ। किनभने उसको अनुभूति के हो त, उसको वैशिष्ट्य के हो त, उसको त्यसप्रतिको समाज, संस्कृति, त्यो परिवेश, त्यो ठाउँप्रतिको धारणा के हो त हैन। त्यो यात्रा गर्दै गर्दाका उसका अनुभवहरू हैन, उसको एउटा यो आँखाले कसरी देख्यो, छालाले कसरी स्पर्श गर्यो, अनुभूति गर्यो हैन, ती कुराहरूलाई हैन, स्वादका कुराहरू, अनेक त्यस्ता तथ्यका कुराहरूलाई उहाँले कसरी वर्णन गर्नुहुन्छ त, त्यो कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। ती कुराहरूलाई गीता दिदीले संयोजन गर्न सकेको लाग्छ। तर अझै पनि कलात्मक रूपमा संयोजन गर्न सकेको भए हुन्थ्यो भन्ने अपेक्षा अझै पनि पाठकले गर्छ कि जस्तो पनि लागिरहन्छ उहाँको नियात्रा पढ्दाखेरि। अझ यसरी भनेको भए पनि हुन्थ्यो होला कि जस्तो पनि लाग्छ पाठकलाई। अझ त्यहाँनिर पनि एउटा उहाँको कल्पनाशीलता, उहाँको त्यो लेखाइको साहित्यिक अभिव्यक्तिमा अझ बढी निखार आएको भए पनि हुन्थ्यो, अझै बिम्बमय बनाउन सकेको भए पनि हुन्थ्यो भन्ने पनि अपेक्षा चाहिँ कहीँ कहीँ मैले गरेको छु। तर पनि उहाँको जुन एउटा सरल तरिकाले लेख्ने एउटा कला छ, त्यो कलाले चाहिँ उहाँको लेखाइलाई सरर प्रवाहित गरेर अगाडि बढाएको छ। र वास्तवमा नियात्रा अथवा निबन्धमा मुख्य कुरा नै वर्णनको विशिष्टता हो के। त्यो वर्णनमा विशिष्टता कसरी ल्याउने त हैन, शैलीमा साहित्यिक कथन कसरी ल्याउने त, र सामाजिक अनुभूति सहितको वर्णन कसरी गर्ने त, त्यो कुरा महत्त्वपूर्ण हुन्छ हैन। अब एकातिर सूचनाका मात्रै कुराहरू हुन्छन् भने अर्कातिर त्यो अनुभूतिलाई संयोजन गर्ने पाटो हुन्छ। त्यहीँनिर एउटा लेखकको, साहित्य नियात्राकारको खुबी देखिन्छ हैन। एउटा नियात्राकार सूचनालाई पनि सही संयोजन गर्दै त्यो अनुभूतिलाई
कति साहित्यिक रूपमा अभिव्यक्त गर्न सक्छ त, हैन? त्यो कुरा सबैभन्दा चुनौतीपूर्ण विषय हो र जसले जति सबल तरिकाले संयोजन गर्न सक्यो त्यो त्यति नै सफल हुन्छ। यस हिसाबमा चाहिँ गीता दिदीका लेखाइ त्यति धेरै बिम्बात्मक, त्यति धेरै साहित्यिक कुशलतामा नपुगे पनि एउटा पाठकका लागि एउटा आनन्दित बनाउने तरिकाले, त्यो यात्राको आनन्द लिने तरिकाले सरसर्ती एउटा सरल भाषामा चाहिँ अगाडि बढेका छन्। र उहाँको लेखनमा अब संसार, अघि दाजुले भने जस्तै एउटा विचित्रको संसारलाई उहाँले चिनाउनु भएको छ। जापान को समृद्धि, जापानले भोगेको पीडा, हैन, दुःखदायी अवस्था, अर्कातिर अमेरिकाको समृद्धि, त्यहाँको एउटा पुँजीवादी समाजको भौतिक चरम विकासको रूपका कुराहरू एकातिर छ भने अर्कातिर अलिकति कमजोर मुलुकका समाज र संस्कृतिसँग पनि यही किताबमा उहाँ जोडिनु भएको छ, हैन? केन्या र मेक्सिको, केन्या जस्ता ठाउँहरूमा पुग्दाखेरि उहाँ अलिक अझ फरक उसमा पुग्नु भएको छ। कस्तो लाग्छ भने यी भौतिक रूपमा एउटा विकसित मानिएका मुलुकहरू, सम्पन्न मुलुकहरू को यात्रामा एउटा समृद्धिको चित्र छ, तर पनि कहाँ कहाँ कता कता सकस जस्तो के, हैन? त्यो कस्तो कस्तो मानवीयतामा सकस जस्तो मलाई त्यहाँ यात्रा गरिरहँदा अमेरिकाको दिदीले, मैले आफूले पनि यात्रा गरेको ठाउँमा तर मैले नलेखेको दिदीले लेखेको मेरो यात्रालाई लेखिदिनु भयो जस्तो पनि मलाई भइरहेको, मैले पढिराख्दाखेरि मलाई त्यस्तो भयो। जस्तो हुबर ड्याममा पुग्दाखेरिको यात्रा म पुगेको थिएँ 4 वर्ष जति अगाडि, मैले जुन अनुभूति गरेको थिएँ दिदीले मजाले त्यो कुरा लेखिदिनु भएको छ। अनि त्यो हुबर ड्याममा यात्रा गर्दै जाँदाखेरि अब त्यहाँ एउटा सुरक्षाको दृष्टिकोणले यात्रीहरूलाई अनाहक रूपमा कता कता दुःख दिने ठाउँ, हैन? अमेरिकामा एकदम अनावश्यक त्यस्तो कुरा पनि देखिन्छ त्यहाँ। त्यो अप्ठ्यारो, यात्रीहरू एकदम अप्ठ्यारोमा परिरहेको, हैन? तर त्यो के त भन्दाखेरि एउटा सम्पन्नताले ल्याएको जटिलता जस्तो के एकातिर समाजमा। अर्कोतिर फेरि यता केन्यातिर जाँदाखेरि यति सजिलो छ कि जताततै जता गाडी पार्क गरे पनि भयो, जता घुमे पनि भयो, यस्तो खुल्लापन छ, हैन? एउटा प्रकृतिको नजिक गएका मानिसहरूको जीवनशैली र एउटा पुँजीवादी भौतिक समाजको एउटा उन्नत रूपमा बसेका मानिसहरूको जीवनशैलीको एउटा फरकपन पनि ठक्क यो किताबमा देखिन्छ के, त्यो अनुभूति हुन्छ कस्तो हुँदो रहेछ भनेर। र जापानका नियात्राहरू पढ्दाखेरि यहाँ दिदीको लेखनमा एउटा अनुभूतिको तीव्रता बढी भेटिएको पाएँ मैले। त्यहाँ अब हिरोसिमा र नागासाकी जस्ता ठाउँमा भएका बम आक्रमणहरू, विश्वयुद्धमा भएका अमेरिकाले गरेका बम आक्रमणहरूबाट त्यहाँ भएको विनाश र त्यहाँका मान्छेहरूको, त्यहाँको भौतिक अवस्थाहरूको तहस-नहस भएको स्थितिलाई उहाँले साह्रै द्रवित भएर चित्रण गर्नुभएको छ र त्यसले हामीलाई पनि पगाल्छ। त्यहाँ एउटा 1000 सारसको कागजको कथाको एउटा बच्चीको कथा छ त्यहाँ। त्यो बच्चीको कथाले साँच्चै नै मान्छेहरूलाई पगाल्छ, हैन? मान्छेहरू, अनि उहाँले एक ठाउँमा लेख्नु भएको छ, कस्तो गजब लाग्छ उहाँको लेखाइमा, यति सरलता तर एकदम गहन तरिकाले उहाँले भन्नुभएको छ। उहाँले के अरे, मलाई लाग्थ्यो मान्छेहरू, पढे लेखेका मान्छेहरू एकदमै सभ्य हुन्छन्, शिष्ट हुन्छन्, आवेगी हुँदैनन्, मनभित्र आए पनि त्यो आवेगहरूलाई दबाउँछन्, आएका आवेगहरूलाई दबाउँछन् अथवा उनीहरू सन्तुलित भएर व्यवहार गर्न सक्छन् भन्ने लाग्थ्यो मलाई सानोमा। तर जब पढ्दै आएँ, बढ्दै आएँ, ठुलो हुँदै आएँ, यस्ता विकसित मुलुकहरूको यात्रामा आएर यो रूप देख्दाखेरि मलाई त्यो होइन रहेछ भन्ने लाग्यो। कस्तो त्यो एउटा सरल कुरालाई कति मिठो तरिकाले उहाँले, गहन कुरालाई कति सरल तरिकाले उहाँले भनिराख्नु भएको छ। मैले यो पंक्तिहरू मैले यहाँ ठ्याक्क खोजेको भेटिनँ, मैले त लगाएको थिएँ वाचन गर्न जाँदाखेरि अलिक ढिलो होला भनेर मैले आफैले भने। उहाँ एउटा त्यस्ता गहन कुराहरूलाई पनि सरल भाषामा व्यक्त गरेर एउटा आफूभित्रको एउटा दृष्टिकोण र विचारहरूलाई प्रस्तुत गर्ने एउटा सरल भाषाको आफ्नै कला गीता दिदीमा पाइन्छ यी नियात्रामा। त्यसै गरेर उहाँको कतिपय
नियात्रामा उहाँले भन्न खोजेका कुराहरू हैन अलिकति सम्पादन गर्दाखेरि अझ केही कुराहरू ध्यान दिएको भए पनि हुन्थ्यो जस्तो पनि मलाई लाग्यो। धेरै राम्रा सकारात्मक र शक्तिशाली पक्षहरू अघि दामोदर दाजुले भनि पनि सक्नुभयो, त्यसैले म त्यता दोहोर्याउनतिर नलागु हैन। केही अलिकति आलोचनात्मक पक्षका कुराहरू पनि मलाई केही कुरा चाहिँ राख्नु मन लाग्यो। जस्तो उडेको आकाश डुलेको धरती भन्दाखेरि उडेको आकाश के त हैन, हुन त उहाँ धरतीकै यात्रामा हुनुहुन्छ, समाजमा मान्छेहरूलाई भेट्ने यात्रामा हुनुहुन्छ, मान्छेहरूसँगको सान्निध्यमा पुग्नु भएको छ। तर उडेको आकाशको पनि अनुभूति अझ बढी केही आएको भए, 2-4 यात्रा आकाशसँग मात्रै जोडिएको आएको भए यो शीर्षकले, यो किताबले अझ सुन्दर एउटा उ राख्थ्यो होला, अर्थ राख्थ्यो होला भन्ने मलाई एउटा पाठकीय अनुभूति भयो। हुन त उहाँले उडेरै पुग्नु भएको छ ठाउँ ठाउँमा, तर उडेको आकाशको कुरा चाहिँ त्यति छैन। बरु जमिन के अरे पानी मुनिको कुरा छ, समुद्र मुनिको कुरा छ हैन, जमिनको कुरा छ, समुद्र मुनिको कुरा छ, आकाशको कुरा चाहिँ अलिक कम आयो कि जस्तो मलाई अनुभव भयो हैन। डुलेको धरतीको त पर्याप्त कुराहरू छन्, एउटा विचित्रको संसारलाई समेटिएको छ, विभिन्न भूगोल, विभिन्न संस्कृति, विभिन्न मान्छेहरूका जीवनशैलीहरूलाई गजब तरिकाले समेटिएको छन् हैन। पारिवारिक यात्रासँगलाई पनि यति सुन्दर तरिकाले संसारमा घुमेर उहाँले एउटा पुस्तकाकार दिन सक्नु उहाँको एउटा फरक एउटा खुबी देखिएको छ। कतिपय ठाउँमा उहाँले वाक्यहरू हैन, कतिपय ठाउँमा चाहिँ अझै सम्पादन गरेको भए पनि हुन्थ्यो, नभनिएको भए पनि हुन्थ्यो, पाठकले यति बुझिहाल्छ नि, फेरि किन बढी भनेको होला जस्तो पनि लाग्छ। त्यस्ता वाक्यहरू हटाएको भए पनि हुन्थ्यो जस्तो मलाई लाग्यो कहीँ चाहिँ हैन। त्यस्ता वाक्यहरू छन् हैन, जबरजस्ती लेखिएको जस्तो, वर्णनको नाममा अलि बढी नै लेखेको जस्तो कुराहरू हैन। त्यसकामा अझ हल्का बनाउन सकिन्थ्यो त्यो अभिव्यक्तिलाई, मतलब थोरै भनेर पनि गहनतातिर जान सकिन्छ। त्यो अनावश्यक वाक्यहरूको थुपराईले त्यहाँ एउटा थुप्रोले पाठकलाई चाहिँ एकदमै दिक्क लाग्दो हुन्छ के, कहीँ त्यस्तो अवस्था पनि आएको छ। सबै ठाउँमा छैन, कहीँ त्यस्तो अवस्था आएको छ, त्यो अझ एडिट गरेको भए हुन्थ्यो भन्ने मलाई लाग्यो। त्यसै गरेर कस्तो छ भने विदेश जाने यात्रीहरूको प्रसङ्गको सन्दर्भ छ। उहाँले अब विदेश जानेहरू सबै कमाएर ल्याउँछन् हो हैन, कमाएर ल्याउँछन् विदेशमा पुगेर, तर के सबै नेपालीहरू विदेश जान नै जन्मिएका हुन् त? किन विदेश जानेको विषयलाई उहाँले अझ फरक कोणबाट, आलोचनात्मक दृष्टिकोणबाट किन हेर्नु भएन होला जस्तो पनि मलाई लागिरहन्छ। कुनै यात्रामा उहाँले विदेश जाने पक्षलाई लिएर उहाँले पूर्ण समर्थन गर्नु भएको छ के। अनि नेपाली समाजमा के अवस्थाले गर्दा यो विदेश जान पर्यो त, त्यो आलोचनात्मक दृष्टिकोण पनि उहाँले अझ दिएको भए पनि उहाँको त्यो यात्रामा हैन, त्यो यात्रामा त्यो अनुभूतिको यात्रा पनि गरिदिएको भए अझ मजा आउँथ्यो हैन। जस्तो अब उहाँले भन्नुभएको छ बोल्ने आँट नभएका हुतिहारा जनता हो, नेपालीहरू हुतिहारा हुन्, तर हुतिहारा बनाइएका हुन्। अनि किन बनाइए त भन्ने कुरा उहाँले फरक दृष्टिकोण, आफ्नो दृष्टिकोण राखेको भए अझ मजा आउँथ्यो त्यहाँ पाठकलाई। कता हामी पो आरोपी जस्तो हैन, कुनै पाठकले गीता दिदी मलाई आरोप गरेको भन्ला कि भन्ने जस्तो पनि मलाई अनुभूति भएको थियो त्यहाँनिर चाहिँ हैन। त्यो प्रसङ्गहरू अनि नेपालको विशालताको प्रसङ्गमा उहाँले एउटा गीतमा उहाँले केही सम्झना गर्नुभएको छ। संसार यति ठुलो रहेछ कि मैले नेपाललाई मात्रै ठुलो ठानेको थिएँ, पहिला हाम्रा गीतहरूमा हाम्रै देश ठुलो, हाम्रै मान्छे ठुलो, हाम्रै ठाउँ ठुलो भनेको झुट रहेछ भनेर भन्नुभएको छ। हो, सहज रूपमा भन्नुभएको कुरा हो यो, हो संसार ठुलो छ, तर नेपाल ठुलो भन्नुको तात्पर्य फरक तात्पर्यमा हो भन्ने कुरा पनि हामीले त्यहाँ बोध गराइदिएको भए हुन्थ्यो हैन। नेपाल ठुलो भन्नु हैन अनुभूतिको एउटा विशालताको कुरा हो, तर संसार त ठुलो छँदैछ। तर गीता खत्रीको लागि पनि नेपाल ठुलै छ त, गीता खत्री जहाँ पुग्दा पनि नेपाल बोकिराख्नु भएको छ नि हैन। उहाँले नेपाललाई सम्झिराख्नु भएको छ नि त, तर
नेपाल चाहिँ सानै रहेछ भन्ने दृष्टिकोणभन्दा कता कता के नेपाल सानो छ भनेर देवकोटाले भनेको निबन्धप्रति नै व्यङ्ग्य गर्न खोजा हो कि जस्तो मलाई फिल भएको। उहाँले त भन्नु भएको छैन, तर होइन, नेपाल ठुलो छ हैन, तर पनि संसारको विशालतामा अनि गीता खत्रीको विशालता पनि छ, किनभने त्यहाँ नेपाल छ, नेपाल नै ठुलो छ भन्ने अर्थ आएको भए अझ मजा हुन्थ्यो भन्ने जस्तो मेरा केही समीक्षात्मक प्रतिक्रियाहरू त्यहाँ रहेका थिए। पढ्दै गर्दाखेरि मैले केही बिजेका कुराहरू, तर त्यस्तो मात्रै कुरा होइन, उहाँले केही सम्पादन गर्दा यी कुराहरू अझ राम्रोसँग गरिदिएको भए अझ सुन्दर हुन्थ्यो यो कृति हैन। अघि दामोदर दाइले भने जस्तै हैन, यो कृतिले एउटा एउटा किताबभित्र संसारको फरक फरक जीवनशैली, फरक फरक संस्कृति, फरक फरक भूगोल, फरक मान्छेहरूको एउटा स्वभावहरूलाई गजब तरिकाले उतारेको छ है। अनि गीता दिदीको एउटा आफ्नो जीवन साथीसँगको एउटा फरक एउटा आनन्दित जीवन यात्रालाई हैन यस्तो पाठकहरूसम्म पुर्याएर हैन सम्पूर्णमा एउटा ज्ञान बाँड्ने एउटा ठाउँ बनाएर एउटा किताबको रूपमा उहाँले निकाल्नु भएको छ। त्यो एउटा सबभन्दा उपलब्धिपूर्ण पाटो हो। कति जोडीहरू यो विश्वमा यात्रा गरेका छन् हैन, नेपाली जोडीहरू नै, सबैले यो कुरा लेख्न सकेका छैनन्। उहाँले त्यो लेखाइको व्यवस्थापन गर्न सक्नु भएको छ, उहाँले ती सामग्रीहरू चयन गर्न सक्नु भएको छ, ती फोटोहरू खिचेर सम्पूर्ण व्यवस्था गर्न सक्नु भएको छ। यो एकदमै सबल पक्ष हो, राम्रो पक्ष हो। र अर्को एउटा मलाई सुझाव दिन मन लागेको कुरा के छ भने दिदीको यो किताबको यतापट्टि उहाँको जन्म साल विक्रमसँग 2020 लेखिएको छ हैन, यो शुद्ध हो। अनि तलतिर सबै कृतिहरूको साल सन भनेर सङ्केत गरिएको छैन हैन। 2004, 2010, 2012, 2014 यो विक्रमसम्म त होइन, सन हो हैन। अब यो 25 सम्म इतिहासमा रहने तथ्यहरू हो हैन। यो छाप्दाखेरि यो कुराहरू पनि ख्याल गर्नु पर्ने हुन्छ। यहाँ सन लेखिदिएको भए हुन्थ्यो, पछि जाँदा अहिले त हामी बुझ्छौँ 20 सालमा जन्मेको मान्छेले यो सनकै हो कृति प्रकाशन भन्ने कुरा हामी बुझ्छौँ हैन। अनि ती कुराहरू पनि हामीले एकदमै ख्याल गर्नु पर्ने जस्तो लाग्छ। जे होस् दिदी, अब अमेरिकाको हुबर ड्याम होस् कि लास भेगास होस् कि ती विभिन्न ठाउँहरू जहाँ म पनि पुगेकी थिएँ तर मैले लेखेकी थिइनँ, मैले लेख्न सकेकी थिइनँ, मैले टिपोट गरेकी थिइनँ, म थाकेँ। दिदीको यात्रा पढेर चाहिँ दिदीले मेरो लागि लेखिदिनु भएछ भन्ने आनन्द चाहिँ मैले महसुस गरेँ। कस्तो मजा, अमेरिकाको ती बाटाहरू कसरी भन्नुभएको छ मिठो के, आदि र अन्त्य नभए जस्ता बाटाहरू, वाह कस्तो मजा लाग्दछ कि। हुन पनि हो, अमेरिकामा बाटो यति सुन्दर तरिकाले बनेको छ, यति राम्रो छ, जतिसुकै अनकन्टार भूमिमा पुग्दा पनि एकदमै राम्रो बाटाहरू सललललल बगिरहेका छन् हैन। ती बाटाहरूमा हिँडिरहँदा बगिरहँदाखेरि कहाँ अन्त्य होला यी बाटोको भन्ने लाग्छ। त्यो बिम्ब साह्रै सुन्दर लाग्यो। र अरू थुप्रै कुराहरू यहाँले जुन तरिकाले चित्रण गर्नुभएको छ त्यो साह्रै सुन्दर छ। केही रूपमा अझै संशोधन भएको भए यो किताब अझ राम्रो हुन्थ्यो र अर्को संस्करणमा ती कुराहरू मिलाउन सकिन्छ भन्ने मलाई लागेको छ। मैले अलि लामो कुरा गरेँ कि के कुरा गरेँ, यहाँहरूले मलाई सुनिदिनु भयो, यसका लागि धन्यवाद भन्दै म बिदा चाहन्छु। नमस्कार। हजुर, धेरै धेरै धन्यवाद छ यहाँको समीक्षाको लागि डाक्टर रजनीज्यू। अनि म उहाँपछि भवानीज्यूलाई संक्षेपमा मैले थोरै समय दिन चाहे। भवानीज्यू, यहाँका 2 शब्द। नमस्कार, मलाई भन्नुभयो हो सर? हजुर हजुर, नमस्कार। सम्पूर्णमा मेरो हार्दिक नमन। मैले बोल्नुपर्ने प्रमुख वक्ताज्यूहरूले धेरै कुरा राखिसक्नु भएको छ। मैले यहाँ यो जुमको वालमा रहनुहुने सम्पूर्ण महानुभावहरू र यो यसलाई लाइभ हेरिरहनुहुने महानुभावहरूमा मेरो हार्दिक नमन।
मैले बोल्नुपर्ने धेरै कुरा छैन। यो कृतिलाई मैले आद्योपान्त पढिसकेको छु, एकपटक होइन मैले दोहोऱ्याएर पढेको छु, किनभने मलाई असाध्यै मिठो लागेको कृतिहरू म दोहोऱ्याएर एकदम हृदयत अनुभूत गरेर पढ्ने गर्छु। मैले उडेको आकाश डुलेको धरतीमा के कुरा पाएँ भन्नुहुन्छ भने यात्रामा देखे भेटेका दृश्य घटना र निजात्मक अनुभूतिले चुम्बकीय शैलीमा पाठकलाई विचरण गराउन सफल रहेछन्। म वास्तवमा फलाममा चुम्बकले फलाम ताने झैँ म उडेको आकाश डुलेको धरतीसित एकाकार भए पढ्दै र यसमा एक दुईवटा कुराहरू बहुत चाहिँ महत्त्वपूर्ण कुरा छन् गीता दिदीले उठाउनु भएको विषय। मलाई सबभन्दा पहिला के लाग्यो भने नेपालीहरू पनि विश्व यात्री हुन सक्ने यो एउटा चाहिँ नेपाली विश्व यात्री भएको मैले चाहिँ गौरव अनुभूत गरेँ। जसरी जीवा लामिछानेज्यू विश्व यात्री भएर लेखिरहनु भएको छ, त्यसरी नै गीता खत्री र राम खत्रीको जोडी एउटा विश्व यात्री भएर हिँडेको छ। त्यो एउटा नेपाली हुनुको नाताले मैले गौरव गर्ने चाहिँ विषय रह्यो। अर्को विषय चाहिँ जो विश्व यात्री भएर डुल्छ मात्रै उसले आफूले त्यो आनन्द अनुभूत गर्ला, तर गीता खत्री र दिदीले जुन हामीलाई समेत आह्लादित तुल्याउने गरी विश्व यात्रामा विचरण गराउनु भएको छ सफलतापूर्वक, यो यसको पनि मैले गौरव गर्ने मैले अवसर पाएँ। र किताबभित्र पस्नु पर्दा कस्तो खालको कुराहरू छन् भन्नुहुन्छ भने यो किताबमा जसरी चाहिँ शिरीषको फुलमा शङ्कर प्रसाद लामिछानेले लेख्नु भएको भूमिका जसरी त्यो कृतिमा एउटा चाहिँ थप मगमगाएको छ त्यो कृति, उसरी नै यो कृतिभित्र एकजना सर्जकले भूमिका लेख्नु भएको छ। त्यो भूमिका चाहिँ कस्तो छ भने नेपाली चाहिँ यात्रा साहित्यमा नारी स्रष्टाहरूको संक्षिप्त इतिहास एकदम छोटो रूपमा असाध्यै मिठो रूपमा आएको कुरा छ। यो असाध्यै एउटा यसको कृतिभित्रको कृतिसँगैको एउटा सुन्दर पक्ष हो त्यो भन्ने मलाई लाग्छ। र अरू कुरा दिदीले यो कृतिहरूमा लेख्नुभएका कुराहरू यति राम्रो छ, उहाँको निर्भीक चाहिँ प्रस्तुति छ त्यहाँ देखिएको छ। उहाँले प्रश्न कस्ता कहाँसम्म गर्न भ्याउनु भएको छ भने मार्का हत्या हिंसाले कसलाई नै पो फाइदा हुन्छ र आखिर यो जीवनलाई हामीले छोडेरै जानुपर्छ। तपाईले विभिन्न समयमा विभिन्न रूप धारण गर्दै ज्ञान र विवेकको शिक्षा दिँदै आउनु भएकै हो भने यो बेला पनि आएर त्यो ज्ञान बाँडिदिए के बिग्रन्छ र बुद्ध? यो कामा कुराका बुद्धलाई जापान पुगेका बेलामा दिदीले गरेको प्रश्न छ। यति निर्भीक ढङ्गले उहाँले प्रश्न गर्नुभएको छ, देउतालाई पनि प्रश्न गर्न छोड्नु भएको छैन। अर्को असाध्यै राम्रो पक्ष कस्तो छ भने अमेरिकामा अहिले पनि नेपालमा होइन बुद्ध चाहिँ इन्डियामा जन्मेका हुन् भनेर अमेरिकाका पाठ्य पुस्तकहरूमा पढाइ भइरहेको दुःखद कुरा रहेछ। त्यो कुरा विषय चाहिँ नेपाल सरकारलाई पनि एउटा कूटनैतिक तहसम्मबाट त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ है सरकार भनेर चाहिँ सरकारलाई पनि झकझकाउने काम गर्नुभएको छ। असाध्यै राम्रोसँग विषयहरू उठान गर्नुभएको छ दिदीले। मलाई यो कुरा असाध्यै राम्रो लाग्यो। र जहाँ जहाँ उहाँ विचरण गर्नुभएको छ, जहाँ जहाँ पुग्नु भएको छ, जहाँ जहाँ गएर राम्रा कुरा देख्नु भएको छ, ओहो त्यहाँ मेरो नेपालमा पनि यो कुरा लागू भइदिए कस्तो हुन्थ्यो होला। जहाँ जहाँ चाहिँ आफ्नो देशभित्रको विसङ्गति देख्नु भएको छ त्यहाँ पुगेर दुख्नु भएको छ, र जहाँ पुग्नु भएको छ प्यारो नेपाल बोकेर मुटुभरि बोकेर हिँड्नु भएको छ। र त्यो कुराहरू उहाँको कृतिभरि झल्किएको पाइन्छ। असाध्यै खुसी लाग्छ त्यो कुरा। कतिपय कुराहरू यहाँ सरकारलाई चाहिँ मार्गदर्शन गर्ने खालका छन्। ह्युमर बाँधमा 1930 को आर्थिक मन्दिताका बनाइएको ह्युमर बाँधको समयमा त्यहाँ मन्दीलाई व्यवस्थापन गर्न सरकारले यस्तो गर्न सक्छ भने हाम्रो सरकारले पनि यस्ता काम किन गर्न सक्दैन भनेर यहाँ चाहिँ पुरा मार्गदर्शन दिने हिसाबले लेख्नु भएको छ। र यो शाक्य मुनि भारतमा जन्मेको विषय अमेरिकामा पढाइ हुने कुराले उहाँले यति मिठोसँग लेख्नु भएको छ, यति चाहिँ मार्मिक ढङ्गले लेख्नु भएको छ। वास्तवमा एउटा चाहिँ जोसुकैले पढोस् एउटा नेपालीलाई धेरै बेरसम्म छटपट्टि चलाउन सक्ने उहाँको त्यो शक्ति छ, लेखनको शक्ति। त्यो असाध्यै सुन्दर पक्ष हो यस्ता कुराहरू। र उहाँको अर्को कुरा के छ भने
असाध्यै एकदम शब्दले नै चित्र प्रस्तुत गरिसकेको छ उहाँको लेखनीले। त्यसको अन्तिममा प्रसङ्ग मिलाएर राखेका चित्रहरूले झनै रोमाञ्चक अनुभूति दिलाउन सक्छन् पाठकलाई र अमिर छाप भएर बस्न सक्ने र मैले दिदीको किताब पढेको धेरै भयो तर बिर्सन नसक्ने अमिर छापहरू चाहिँ त्यहाँ हामीले अनुभूत गर्न सक्छौं। यस्तो कुराहरू छ। अर्को कस्तो छ भने त्यति बेला अमेरिकाको सबै सुरक्षा व्यवस्था जेलबाट भागेका कैदीहरूको प्रसङ्ग छ। काँटा चम्चाले चाहिँ सुरुङ खनेर भागेको र ती कैदीहरू भागिसकेपछि कैदी मरे भनेर अमेरिकी सरकारले भन्यो। तर पछि तिनै कैदीहरूले अमेरिकी सरकारलाई चिठी लेखेर के भन्यो भने हामी जिउँदैछौँ, अमेरिकामै छौँ, जिउँदैछौँ र सामान्य जीवन बिताइरहेका छौँ भनेर सरकारलाई चिठी लेखेको। यति राम्रो प्रसङ्ग उहाँले यस्तो राम्रोसँग यति मार्मिक ढङ्गले लेख्नु भएको छ। यस्तो विषयहरू छ दिदीले लेख्नु भएको छ र पढ्दा पढ्दै वास्तवमा कृति पढेको जस्तो लाग्दैन कि गीता खत्री सँगसँगै म तत्त ठाउँमा विचरण गरिरहेको छु भन्ने अनुभूति चाहिँ मैले चाहिँ अनुभूत गर्न पाएँ र मलाई 2-3वटा कुरा दिदीको यो लेखन शैली असाध्यै रोचक। उहाँको अन्त्यहीन इच्छा कविता संग्रह पनि पढेँ मैले। दिदीको अन्त्यहीन इच्छा कविता संग्रह जति जादुमयी छ त्यस्तै जादुमयी मैले उडेको आकाश डुलेको धरतीभित्र पनि पाएँ। मैले गीता दिदीलाई यो कृतिको वास्तवमा यो नेपाली साहित्य जगतमा यति सुन्दर कृति लेखेर साहित्य जगतमा एउटा चाहिँ अर्को सुन्दरता पक्ष थप्न सफल गीता दिदीलाई म हार्दिक शुभकामना बधाई भन्दै मेरो छोटो संक्षिप्त भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद छ भवानीज्यू। आज विशेष गरिकन डाक्टर ज्ञानु पाण्डेजीको घाँटी पनि दुखेको र अस्वस्थताको कारणले फेरि यहाँलाई पनि भनियो र उहाँलाई म अनुरोध गर्दछु, विनम्र अनुरोध गर्दछु, आफू बिरामी भएर पनि यो कार्यक्रममा हुनुहुन्छ अहिले पनि। डाक्टर ज्ञानु पाण्डेज्यू, हजुरको प्रस्तुति। नमस्कार सबैलाई। यो कार्यक्रमका आयोजकहरू सर्वज्ञ वाग्लेज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी गोवर्धन भाइले 3-4 दिन अगाडि 4-5 दिन अगाडि होला त्यति बेलासम्म सजिलोमा थिएँ म। अहिले अचानक यस्तो भएको हो। घाँटी मजाले पढेको किताब मजाले पढेको राम्रोसँग मजाले बोल्नुपर्छ आनन्दले भनेर सोचेको थिएँ। तर हामीले सोचेको कुरा सधैँ पुग्दैन। जिन्दगी यस्तै हो, कहिले कहिले नसोचेका कुराहरू पनि चाहिँ प्राथमिकतामा आएर बस्दिन्छन् र हाम्रो सोचाइहरू किनारातिर जान्छन्। आज मलाई त्यस्तै पनि फिल भइरहेको छ वास्तवमा। र म गीता खत्री म्याडमलाई एकदमै धेरै बधाई दिन चाहन्छु। हाम्रो दामोदरजीले अनि त्यसपछि रजनी बहिनीले र भवानी बहिनीले किताबमाथि आफ्ना दृष्टिकोणहरू व्यक्त गरिसक्नुभयो र बोल्ने क्रममा मलाई खुब मन पर्यो। रजनी बहिनी, दामोदरजी जसले चाहिँ लेखकको सीमालाई समेत औँल्याउँदै समीक्षा गर्नुभयो। वास्तवमा एउटा लेखकको लागि अपेक्षा त्यही नै हुन्छ, आफ्नो कृतिको बारेमा विमर्श हुँदा छलफल हुँदा यसमा अझै मैले राम्रो के गर्न सक्थेँ होला, त्यस्तो सुझाव आउँछ कि भनेर एउटा असल लेखकलाई जहिले पनि त्यो कुराको अपेक्षा हुन्छ। मलाई लाग्छ गीता म्याडमले त्यही असल लेखककै पङ्क्तिमा पढ्नुहुन्छ र हाम्रो रजनी बहिनीले औँल्याएको कुराहरूलाई उहाँले चाहिँ मनन गर्नुहुन्छ भन्ने मैले धेरै आशा पनि गरेको छु। र गीता खत्री म्याडमसँग चाहिँ मेरो कस्तो खालको पनि सम्झना, एउटा चिनजानी कसरी, पहिला मैले उहाँलाई गीतकारको रूपमा चिनेको हो। काठमाडौँमै उहाँ आएको बेलामा उहाँको अल्बम दिनुभएको थियो, गीतकारको रूपमा चिनेको थिएँ। र पछि म 15मा होला सायद, त्यो बेलामा जाँदाखेरि चाहिँ न्युयोर्कमा एउटा साहित्यिक कार्यक्रमहरू राखेको थियो। हाम्रो गीता पन्थ बहिनीले विशेष पहल गरेको थियो सायद। त्यसमा चाहिँ अनि मलाई लिन चाहिँ उहाँ गीता खत्री म्याडम आउनुभएको थियो, म्याडम र सर आउनुभएको थियो। त्यो एकदम स्मरण छ मलाई। एकदमै त्यो खालको दिदी चाहिँ कस्तो हुनुहुँदो रहेछ भने उहाँको एउटा यहाँभित्र एउटा साहित्यिक यो जापानमा भएको साहित्यसँग सम्बन्धित अनुभूति भएको लेख पनि छ। साहित्यकार भनेपछि हुरुक्क हुने एक प्रकारको उहाँको नेचर रहेछ, त्यो स्वभाव रहेछ। त्यो असाध्यै प्रियकर स्वभाव लाग्यो मलाई। हामी साहित्यकार लेखकहरूलाई यो कुरा असाध्यै मनपर्छ। हाम्रो एउटा विशेषता हो त्यो। र गैर साहित्यिक मान्छेहरूले कहिले कहिले हाम्रो त्यो स्वभावलाई कमजोरीको रूपमा पनि औँल्याउँछन्। तर हामी साहित्यकार लेखक भनिसकेपछि जहाँ गए पनि हामीलाई एउटा लोभ हुन्छ,
भेट्ने जम्मा हुने त्यो विषयमा कुरा गर्ने एउटा लोभ हुन्छ। त्यो माहौल उहाँहरूले आयोजना गरिकन न्युयोर्कमा चाहिँ ज्याक्सन हाइट होइन चौतारी रेस्टुरेन्ट के मा चाहिँ कार्यक्रम आयोजना गर्नुभएको थियो। गीता म्याडमले लिन आउनु भएको, म एकदम सम्झिन्छु। म्याडम र सर आउनु भएको थियो। अहिले ढिलो गरिकन भने फेरि पनि धन्यवाद दिन चाहन्छु त्यसको लागि चाहिँ। र यो किताब मलाई लिइसकेपछि सबैभन्दा पहिला चाहिँ शीर्षकले मलाई तानेको। यो किताबमा शीर्षक असाध्यै प्रियकर लाग्यो। हेर्ने बित्तिकै मान्छेलाई शीर्षक भनेको त एउटा एक किसिमको त्यो आँखी झ्याल जस्तो हो नि त। त्यो किताबभित्र छिर्नलाई शीर्षकले पनि धेरै माने राख्छ, धेरै अर्थ राख्छ। उडेको आकाश डुलेको धरती कस्तो राम्रो शीर्षक है, एकदमै राम्रो शीर्षक लाग्यो। शीर्षकदेखि नै म तानिएको। र सुरुमा मैले पढेको चाहिँ त्यो बालुवामाथि विवाह भन्ने जुन छ एउटा, त्यो साह्रै रोचक, सुरुमै रोचक निबन्धभित्र परेँ म, त्यो आलेखभित्र परेँ। त्यसपछि तान्दै लग्यो। सबै पढ्दै जाँदा मलाई कस्तो लाग्यो भने यो कृतिभित्र गीता खत्री चाहिँ कस्तो देखिनु भएको छ भन्दाखेरि एकदमै सक्रिय जीवन रुचाउने मान्छे, कहीँ पनि नसुस्ताउने, एकदम निरन्तर रूपमा चाहिँ सक्रिय हुन रुचाउने, हेर्न पाउने, देख्न पाउने। जिन्दगी भनेको त एउटा अवधिको नाम हो। कुन बेलामा यो जीवन सकिन्छ, पाएको बेलामा चाहिँ यो जीवनलाई हामीले सकेसम्म हेर्न मिल्ने, देख्न मिल्ने, जान मिल्ने, भोग्न मिल्ने कुरा लिइहाल्नुपर्छ भन्ने जुन एकदमै भनौँ न जीवनवादी दृष्टिकोण उहाँको किताबभित्र एकदमै देखिएको छ। अत्यन्तै जीवनप्रति उहाँलाई मुह जुन देखिएको छ त्यो अत्यन्तै सराहनीय पक्ष हो भन्छु म। यो किताबभित्र उहाँको कोण देखिँदाखेरि एकदमै जीवनवादी देखिनुहुन्छ। कहीँ पनि सुस्ताएको, कहीँ पनि न्यास्रो भएको, कहीँ पनि ह्यान्ड अप्ठ्यारो भयो भने थाकेको आफ कहीँ आउँदैन उहाँको। उत्साहमा यात्रा चाहिँ निरन्तर रूपमा अगाडि बढेको छ। कहीँ कहीँ यात्रा गर्दा गर्दै अभिव्यक्ति अनुभूति दिँदाखेरि हतारै पनि गर्नु भएको छ, त्यो बेग्लै कुरा हो। तर निरन्तर रूपमा चाहिँ यात्रामा चाहिँ रोचक रुचि राख्ने उहाँको स्वभाव चाहिँ यसभित्र यो उभित्र देखिन्छ। र अत्यन्तै सक्रिय स्रष्टा हो भनेर त्यो किताबको पछाडि उहाँको प्रकाशित कृतिहरूको नाम देख्दाखेरि नै हामीलाई गर्व लाग्छ। वास्तवमा रजनी बहिनीले भनेको जस्तै नेपाली साहित्यमा साहित्यकार महिलाहरूको सङ्ख्या चाहिँ अझ पनि कम छ। अहिले एकदम बढेर गएको छ तुलनात्मक रूपमा अगाडिको बेला भन्दा। तर अझै पनि कम भइरहेको अवस्थामा एकजना मात्रैको थप हुनु पनि ठुलो कुरा हुन्छ। त्यही माथि थपिनु मात्रै होइन, यत्रो सक्रियता देखाउनु भनेको हामी सबै सिङ्गो नेपाली साहित्यको इतिहासकै लागि एउटा चाहिँ गर्व लाग्ने विषय लाग्यो मलाई गीता खत्री म्याडमको। र एकदमै साहित्यको विद्यार्थी भएको नाताले एकदम उहाँलाई यसप्रति यो सक्रियताको लागि एकदम आभार पनि व्यक्त गर्छु। र यो सक्रियता निरन्तरता पाइरहन्छ भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु। यो कृतिभित्र दामोदरजीले एकदमै माथिदेखि तलसम्म यसको पुरै अपरेसन गरिसक्नुभयो। शल्यक्रिया केही हेर्न बाँकी छैन। त्यसमाथि थप्यो रजनीको कुराहरू, असाध्यै राम्रोसँग रजनीले पनि गहिरोसँग कृतिमाथिको एउटा चाहिँ न्यायी दृष्टिकोण दिएको छ तटस्थ भएर। अनि भवानी बहिनीले पनि मजाले आफ्ना इम्प्रेसन यो पढिसकेपछि आफूलाई परेको प्रभाव चाहिँ असाध्यै राम्रो रोचक ढङ्गले अभिव्यक्ति गरिसक्नु भएको हुनाले म एकदमै सारमा मात्रै के भन्छु भन्दाखेरि यो किताबभित्र गीता खत्री चाहिँ एकदम जीवन्त किसिमले आफ्ना अनुभूतिहरूलाई अभिव्यक्ति दिन सक्ने एउटा स्रष्टाको रूपमा यो किताबभित्र देखिनु भएको छ। अघि रजनीले भन्यो त्यो लस भेगसको कुरा, त्यो हुमर ड्यामको कुराहरू मलाई पनि त्यहाँ जाँदाखेरि मैले पनि अनुभव गरेकै कुराहरू हो। यो पढ्दै जाँदा त यो अनुभव त मैले पनि गरेको थिएँ नि भन्ने मलाई पनि फिल भयो। त्यसरी हामीलाई आफू गइसकेको ठाउँमा फेरि एकचोटि दोस्रो पटक फ्रीमा टिकट पैसा खर्च नगरिकन फेरि घुम्न गएको जस्तो फिल भयो। त्यो यदि उहाँको लेखनमा जीवन्तता थिएन भने त्यो फिल हामीलाई हुँदैन थियो। देखेको यस्तो थिएँ, लेख्नुभयो यसरी लाग्थ्यो होला। यस्तो मजासँग उहाँले चाहिँ आँखा अगाडि तस्बिर आउँछ कि एकचोटि गइसकेको ठाउँमा दोहोऱ्याएर जानु पाएको जस्तो फिल भयो। यो चाहिँ उहाँको लेखनीको जीवन्तता भन्छु म। वास्तवमा नियात्रा साहित्य भनेको त एक प्रकारले अनुभूतिकै अभिव्यक्ति हो नि त, भ्रमणको अनुभूतिकै अभिव्यक्ति हो। त्यो अनुभूतिको अभिव्यक्ति दिने क्रममा विवरणहरू त स्वाभाविक रूपबाट आउँछ, वर्णनहरू त स्वाभाविक रूपबाट आउँछ। र अपेक्षा के पनि हुन्छ भन्दाखेरि विचारको पनि अपेक्षा हुन्छ। ठाउँ ठाउँमा लेखक टक्क अडोस् र टक्क अडेर त्यहाँ चाहिँ मान्छे घोत्लियोस्, त्यो लेखक घोत्लियोस् र त्यसले गहिरो कुरा उत्खनित गरेर बाहिर निकालोस्। त्यो परिवेशको त्यो अनुभूतिको एउटा नयाँ एउटा चाहिँ उचाइ त्यसले लियोस् भन्ने हामीलाई अपेक्षा हुन्छ। ठाउँ ठाउँमा त्यो विशेषताहरू झिलिक्क झिलिक्क देखिन्छ। गीता खत्री म्याडमको ठाउँ ठाउँमा बिजुली चम्केको जस्तो झिलिक्क देखिन्छ। त्यहाँनिर कतिपय ठाउँमा चाहिँ अझै डुबे हुन्थ्यो, अझै गहिरे हुन्थ्यो जस्तो हामीलाई फिल हुन्छ उहाँको लेखनीमा। हुन त अगाडिको नियात्रा सङ्ग्रह भन्दा यसमा उहाँ धेरै अगाडि देखिसक्नु भएको छ। यो यसबाटै थाहा हुन्छ अब आउने नियात्रामा यी कुनै कुराहरू, यो सीमाको कुरा जुन गरेको छ, यी चिजहरू त्यहाँ रहँदैनन् भनेर हामी आश पनि गर्न सक्छौँ। र त्यसपछि अर्को चाहिँ राष्ट्र प्रेम, देश प्रेम
को नेपालीलाई नहोला र उहाँले के भन्नुभएको छ भने विदेश गएपछि अझै धेरै माया लाग्दो रहेछ आफ्नो देशको। नजिकको देउता हेला भन्छ नि त, नजिक भइराख्दा त्यो भ्यालु थाहा हुँदैन, जब आफू टाढा गइन्छ देश एकदम सँगै आफूसँगै हिँडेको हुन्छ देश पनि। अनि जहाँ जहाँ गए पनि तुलना अटोमेटिकल्ली तुलना भइहाल्छ आफ्नो देशसँग। उहाँले ठाउँ ठाउँमा तुलना गर्नुभएको छ। जापानको कुन एउटा ठाउँमा जानुभएको छ, झुप्रा झाप्री भएको ठाउँ पनि र विकसित भएको दुईटा सहरमा कम्पेयर गर्नुभएको छ उहाँले। तर सार्वजनिक शौचालय कति व्यवस्थित भनेर त्यो कुरा निकाल्नु भएको छ कि उहाँले। र हाम्रो नेपाल चाहिँ कस्तो नगरपालिका प्रमुख, कस्तो प्रशासक, कस्तो चाहिँ मन्त्री, कस्तो प्रधानमन्त्री, कस्तो राष्ट्रपति मजाले प्रश्न उठाइदिनु भएको छ। एउटा झनन्न हुने गरेर प्रश्न चाहिँ उठाइदिनु भएको छ। यदि हामीले यस्तो सानो देश छ, यदि हामीले चाहिँ हाम्रो साधन स्रोतलाई सही ढङ्गले व्यवस्थापन गर्न सकेको भए नेपाल पनि कहाँ पुग्थ्यो होला भन्ने एउटा चिन्तना जुन उहाँलाई आउँछ, त्यो चिन्तनामा चाहिँ देशप्रेम, उहाँको देशप्रेम, देशप्रतिको प्रेम, भक्तिभाव त स्वतः अभिव्यक्त भएकै छ। र सँगसँगै किन भएन भनेर उहाँले कमजोरीलाई पनि खोतल दिनुभएको छ एकदम साङ्गतिक रूपमा। राजनीतिज्ञ त होइन हामी लेखकहरू, त राजनीतिज्ञ भए पो भाषण छाड्नु त्यहाँ होइन। साहित्यकारले के गर्छ भन्दाखेरि सृजनात्मक कलाका साथ आफ्ना कुराहरूलाई सङ्केत रूपमा अभिव्यक्त गर्ने त्यो क्षमता चाहिँ उहाँमा देखिन्छ। नेपाल किन पछाडि पर्यो, त्यो चाहिँ लस भेगस त्यस्तो त्यो मरुभूमिलाई त्यस्तो बाहर बनाइदिए त्यो अमेरिकनहरूले, र संसारभरिका पैसा भएको मान्छेहरूलाई त्यहाँ आमन्त्रित गर्ने, आउन मन लाग्ने, हिप्नोटाइज गर्ने र मान्छेलाई धोती न टोपी बनाएर चाहिँ पछिबाट त्यहाँबाट हिँड्ने त्यो त्यो तागत अमेरिकामा कहाँबाट आयो? अमेरिकन सरकारको त्यो नीति कुन नीति हो? त्यसलाई धूर्तता भन्ने कि उहाँहरूको बुद्धिमत्ता भन्ने भनेर प्रश्न पनि गर्नुभएको छ। यस्तो चिन्तनशीलता पनि उहाँले देखाउनु भएको छ। तर जब देशको समृद्धिको कुरा आउँछ, यो वा त्यो रूपबाट समृद्ध हुनलाई नीति बनाउनु त त्यो सही कुरा हो नि त। त्यस्तो कुराहरू चाहिँ हाम्रोमा नि कति हुन्थ्यो होला गरेको भएदेखि भन्ने एउटा चाहिँ चिन्तना चाहिँ एकदमै धेरै आएको छ। त्यो मलाई असाध्यै मन परेको पक्ष। कुनै पनि नियात्राकारले वास्तवमा देशलाई सधैँ, विशेष गरिकन विदेशको भ्रमण गर्दाखेरि देशलाई सधैँ साथमा बोकेर हिँडेको हुन्छ र त्यो ऐनामा चाहिँ जहिले पनि विदेशको वस्तुस्थितिलाई उसले हेर्छ र आफूभित्रको कमजोरी भनौँ न, देशको कमजोरीहरू चाहिँ अझै धेरै खड्किन्छ। त्यो खड्केपछि उहाँले मैले नभने नि हुन्थ्यो यो कुरा त भन्न त, तर भन्दै मैले भन्नुभएको छ एक ठाउँमा। यो कुरा मैले भन्नु त कुनै अर्थ त छैन, तर मैले भन्दै रिसै उठेर आए मलाई भन्दै भन्नुभएको छ कि त्यो एउटा चाहिँ भनौँ न अनौपचारिकता के। निबन्ध भनेको त आफैसँगको कुरा हो भनेर बेकनले भनेको छ नि त। निबन्ध भनेको आफैसँगको गफ हो। त्यो आफैसँगको गफ हुनाले त्यहाँ धेरै औपचारिकताको आवश्यकता हुँदैन। त्यो बोझ चाहिँ लेखकलाई हुँदैन। निबन्ध विधा, नियात्रा भनेको निबन्धकै एउटा विशेषता बोकेको विधा हो र त्यसले गर्दाखेरि उहाँले त्यो विधालाई न्याय गर्ने किसिमले ठाउँ ठाउँमा एकदम अनौपचारिक किसिमले अभिव्यक्ति पनि उहाँले दिनुभएको छ। त्यो असाध्यै मिठास आएको छ त्यसले गर्दाखेरि। र त्यसपछि उहाँले चाहिँ अमेरिका समृद्ध हुनुको अथवा कुनै पनि विकसित देश चाहिँ समृद्ध हुनेको कारण के हो भनेर कारणलाई खोतलेर त्यतातिर सङ्केत गरिकन इन्डाइरेक्टली देशका चाहिँ नेतृत्वहरूलाई, नीति निर्माण तहमा भएका व्यक्तित्वहरूलाई चाहिँ एउटा झकझगाउने एउटा चाहिँ त्यो अभिष्ट पनि उहाँले राख्नु भएको बुझिन्छ। तर दुःख लाग्ने कुरा छ, हाम्रो साहित्यलाई नीति निर्माणका मान्छेहरूले उति पढ्दैनन् र यो साहित्य भनेको अनुर्वार क्षेत्र हो, यो अनुत्पादक क्षेत्र हो भनेर भन्छन् उनीहरू। त्यस्ताहरूले कृति के पढ्लान् र भनेर एउटा चाहिँ निराशाको सुस्केर पनि व्यक्त गर्न मन लाग्ने। तर आशावादी नै हुनुपर्छ मान्छेहरू सधैँ। आशा गरौँ उहाँहरूले पनि हेर्नुहुन्छ होला र केही न केही यत्रो राजनीतिज्ञहरू विदेश घुम्छन्, डुल्छन्, न लेख्छन्, न चिन्तन गर्छन्, न देशलाई बनाउँछन्। तिनीहरू हातमा दाढी पनि लिएर बसेको मान्छेहरू। बिचरा हामी साहित्यकारहरू केही गर्न सक्दैनौँ, तर कमसेकम झकझगाउन सक्छौँ नि त। त्यो काम चाहिँ उहाँले एउटा लेखकको चाहिँ क्षमता पनि त्यही हो, महानता पनि त्यही हो, विशेषता पनि त्यही हो। उसले खालि देखाइदिने हो, देखाउने काम प्रशस्त गर्नुभएको छ। एउटा सफल स्रष्टाको रूपमा यो नियात्राभित्र उहाँ देखिनु भएको छ। र अघि भगवती बहिनीले भनेको कुरा मैले पनि नोटिस गरेको थिएँ। भूमिका हाम्रो प्रतीक ढकालजीको भूमिका अत्यन्तै राम्रो छ। त्यो भूमिका ओभरअलमा नियात्रा साहित्यको सैद्धान्तिक पक्षलाई साङ्केतिक रूपमा उहाँले 1.5-2 पेजको छ त्यति आलेखमा के हो नियात्रा साहित्य वस्तुतः भनेर त्यो देखाएर नेपाली साहित्यको नियात्रा साहित्यको इतिहासको कुराहरू सङ्केत गरेर र त्यसमा चाहिँ नियात्राकार महिलाहरू त्यो प्रतिभाहरूको त्यहाँ आगमन कसरी भयो र अहिले अनन्त गीताहरू भन्नुभएको छ उहाँले। धेरै गीताहरू, नियात्रामा धेरै गीताहरू अगाडि देखिरहेछन् भनेर कुरा गर्दै र धेरै आशा गर्नुभएको छ। गीता खत्री म्याडमबाट नियात्रा विधाको
समृद्धिमा उहाँको कलमले चाहिँ एकदमै धेरै गर्न सक्छ, योगदान पुर्याउन सक्छ भनेर उहाँले धेरै अपेक्षा गर्नुभएको छ र मैले पनि धेरै अपेक्षा गरेको छु। यो मर्निङ सोज द डे भने जस्तै दुईटा कृतिले यस्तो देखाइसक्यो। अब आगामी आउने कृति अझै गहन, अझै अनुभूतिशील, अझै सृजनशील होइन, हिँडेका डुलेका घुमेका ठाउँहरूलाई चाहिँ उहाँले अघि गीता हाम्रो रजनीले भनेको जस्तै जानकारीहरू दिनु त बाध्यता पनि हो नियात्रा साहित्यको, तर जानकारी मात्रै पर्याप्त हुँदैन। किन भन्दाखेरि त्यो जानकारीका साथसाथै त्यो ठाउँमा घुम्दाखेरिको आफ्नो अनुभूति, आत्मा अनुभूति चाहिँ लेखकले इमान्दार किसिमले व्यक्त गर्नु पर्ने र खुबी पनि त्यहीँनिर देखिन्छ। फेरि सफल सशक्त नियात्राकार हो कि होइन भन्ने कुराको खुबी पनि त्यसले देखाउने भएको हुनाले प्रशस्त देखाउनु भएको छ, तर पर्याप्त चाहिँ अझै भइसकेको छैन। अझै त्यसमा चाहिँ आगामी दिनमा गीता खत्री म्याडम चाहिँ सफल हुनेछ, ध्यान दिनुहुनेछ त्यसमा भन्ने आशा। र अन्त्यमा म के भन्छु भन्दाखेरि यो कृति चाहिँ को एकदमै महत्त्वपूर्ण पहिलो र अन्तिम विशेषता भनेको सरलता हो। असाध्यै रोचक गद्य छ उहाँको, त्यो सिप छ उहाँमा, रोचक तरिकाले आफ्ना रोचक गद्यमा चाहिँ आफ्ना अभिव्यक्तिहरू, अनुभूतिहरूलाई अभिव्यक्ति दिने, आफ्ना दृष्टिहरू, आफूले देखेका दृश्यहरूलाई अभिव्यक्ति दिन सक्ने जुन खुबी छ र त्यो अत्यन्त सरलताका साथ उहाँले दिनुभएको छ, त्यो चाहिँ यो कृतिको पहिलो र अन्तिम महत्त्वपूर्ण विशेषता हो भन्छु म। प्रस्तुतिको हिसाबले हेर्दाखेरि विशेषता विविध छँदैछन्, तर प्रस्तुति कुरा गर्दा। र अर्को चाहिँ सँगसँगै केवल सरल मात्रै छैन, सरस पनि छ यो, र यसले चाहिँ पाठकलाई छुन्छ। सरर अघि भगवती बहिनीले भन्नुभयो, सरर छुन्छ, यसले हाम्रो अनुभूतिलाई चलाइदिन्छ के। अनुभूतिलाई चलाउन सक्नु भनेको लेखकको खुबी के, जहाँ नपाउँछे रवि उहाँ पाउँछे कवि भन्छन्। अर्काको मनको त्यो अनुभूतिको तलाउलाई छुइदिन सक्नु भनेको त ठुलो खुबी हो नि त। गीता म्याडमको त्यो देखिन्छ, प्रशस्त मात्रामा देखिएको छ। र यतिलाई पर्याप्त भन्यौँ भने हामीले गीता म्याडमको सम्भावित त्यो भित्र जुन भयङ्कर एउटा स्रष्टा छ, त्यो स्रष्टालाई न्याय हुँदैन। त्यस कारणले आगामी दिनमा यसमा अझै दिदीले ध्यान पुर्याउनु, गीता खत्री म्याडमले चाहिँ ध्यान पुर्याउनुहुन्छ भनेर मैले आशा गरेको छु। र नेपाली नियात्रा साहित्यमा अब चाहिँ गीता खत्री म्याडम चाहिँ बिर्सिन नसक्ने एउटा नाम। नेपाली नियात्रा साहित्यको केवल नारी नियात्राकार मात्रै होइन, ओभरअलमा नेपाली नियात्राको इतिहासमा चाहिँ गीता खत्री एउटा चाहिँ बिर्सिन छुटाउन नहुने नामको रूपमा चाहिँ स्थापित हुन सक्नु भएको छ यो कृतिको कारणले गर्दाखेरि। त्यस कारणले यसको लागि म उहाँलाई एकदमै धेरै बधाई दिन चाहन्छु। र भोलिका दिनमा पनि नेपाली साहित्यले उहाँबाट निरन्तर रूपमा, शङ्कै छैन मलाई, अत्यन्तै उहाँलाई त्यो लेखनी छुट्ला कि भने जस्तो गरेर लेखनीसँग यस्तो धेरै सम्मोहन छ, उहाँलाई छुट्ने त चान्सै छैन। तर प्रशस्त मात्रामा अझै कृति दिनुहुन्छ उहाँले भन्ने आशा। र खास गरिकन नेपाली साहित्यको विस्तारको लागि उहाँले चाहिँ व्यक्तिगत रूपमा आफूले सिर्जना गरेर मात्र होइन, संस्थागत रूपमा पनि विभिन्न पदहरूमा बसिकन जुन निरन्तर रूपमा उहाँले चाहिँ खटिराख्नु भएको छ, त्यो खटाइलाई पनि म एकदमै धेरै सम्मान गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। र यति भन्दै मैले चाहिँ अब यो दामोदरजी, रजनी र भवानीजीले प्रशस्त कुरा भनिसकेकोमा ती सबै कुरामा सहमति जनाउँदै गीता खत्री म्याडमको यो कृतिको एकदमै धेरै प्रचार पाओस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्, यति भन्दै म आयोजकहरूलाई फेरि एकचोटि धन्यवाद दिएर आफ्नो भनाइ टुङ्गाउँछु। हस्, नमस्ते। धेरै धेरै धन्यवाद छ डाक्टर ज्ञानु पण्डितज्यू, यहाँको विशाल भनाइ। आफू बिरामी भएर पनि यति समय दिनुभयो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको आग्रहमा हामी आभारी छौँ सधैँ यहाँसँग। यसो भन्दै हामीले कार्यक्रम केही फ्लोर ओपन गरेर हामी केही व्यक्तित्वहरूलाई भन्ने दिने कार्यक्रम पनि थियो, तर अब हामी समयको पाबन्दीले गर्दा हाम्रो समय अझ 1.5 घन्टा भनेको 7 मिनट बढी गयो। त्यसैले म गीता खत्रीज्यू लेखक यसका लेखक र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको पूर्व अध्यक्ष र ट्रस्टीको अध्यक्ष गीता खत्रीज्यूलाई अनुरोध गर्छु। साउन्ड सुनिन्छ? हेलो, हजुर दिदी सुन्ने? ठीक छ, क्लियर दिदी। ज्ञानु म्याडमको जस्तै मलाई पनि भएछ के एकदमै। कहाँबाट सुरु गरौँ जस्तो पो भयो त, धेरै लामो भएपछि मलाई बेलुका एकदमै गाह्रो हुने है। सर्वप्रथम केन्द्रीय अध्यक्ष प्रकाश पौडेल माइलाज्यू लगायत सम्पूर्ण टिमलाई मैले नमन गर्न चाहे। हाम्रो यो रेगुलर कार्यक्रममा
यो मेरो उडेको आकाश डुलेको धरतीलाई जुन समीक्षाको रूपमा तपाईहरूले नौलो कार्यक्रम ल्याएर प्रस्तुत गर्नुभयो। म प्रकाश पौडेल माइला लगायत सम्पूर्ण टिमहरूलाई हृदयदेखि आभार प्रकट गर्न चाहे। सर्वप्रथम यस कार्यक्रमका संयोजक गोवर्धन पूजाज्यू र सर्वज्ञ भाइ पनि बधाईको पात्र हुनुहुन्छ। जुन कार्यक्रम उहाँहरूले धेरै नै दुःख गरेर गर्नुभएको छ। त्यसै गरी म त यहाँ एकदमै आफै टुरिस्ट जस्तो भइछु। कोरोनाको कारणले गर्दाखेरि हिँड्न डुल्न एकदम अप्ठ्यारो भएको बेलामा पनि मेरो किताबहरू आज जुन किताबलाई चाहिँ नि समीक्षा पाठक प्रतिक्रिया दिन पुर्याइदिनु हुने भवानी बहिनी अनि रेणु बहिनीलाई पनि म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। किनभने तपाईँहरूले त्यो पुर्याइदिएर नै मलाई ठुलो गुण लगाइसक्नु भएको छ जस्तो मलाई लाग्छ। अब रह्यो कुरा आज हाम्रो एकदमै समीक्षा भन्ने कि के भन्ने होइन, मैले त मेरो जीवनमा पहिलो पटक यसरी पाठक प्रतिक्रिया राखेको हो। आजसम्म मैले कति कृति निकालेँ, मैले कहिले पनि समीक्षा गरेको थिएन। चाहे मेरो व्यस्तताले हो कि मैले नभ्याएर हो कि अब यो जे कुरा पनि एउटा संयोग आउनु पर्ने रहेछ र मेरो यत्रो कृति निकाल्दा पहिलो पटक हो है मैले यो कुरा यहाँहरू समक्ष राख्न चाहेँ। यो उडेको आकाश डुलेको धरती पहिलो पटक कुनै पनि मैले कृतिहरूमा यसरी पाठक समीक्षा राखेको छैन आजसम्म। र धेरै कुराहरू मैले अब सुरु गर्नु पर्दा हामी विदेशमा बसेकोलाई यो किताब निकाल्न एकदम गाह्रो हुँदो रहेछ। यो त मेरो 13 वर्ष अगाडिको हो र यो मैले धेरै दुःख पाएँ यो निकाल्दाखेरि। यो पाठक यो अहिले समीक्षा गर्न पनि मैले त्यसै भएर यो पटक मैले समीक्षा गर्न लागेको हो र यो अझै म पछि गरौँला किनभने मान्छेलाई धैर्य चाहिन्छ। मलाई कति दुःख भयो यो किताब निकाल्न र अर्को पटक म कसरी निकाल्छु त्यो पनि मैले मनमा राखिसकेँ। मलाई धेरै गाह्रो भएको छ र त्यति हुँदाहुँदै पनि यो किताब निस्कियो, यहाँहरूको हातमा आयो र आज पहिलो पटक यसरी समीक्षा गर्न पाइयो र यसमा चाहिँ नि डाक्टर ज्ञानु पाण्डेज्यू हजुरले पनि धेरै राम्रो, मैले अब लौ त भनौँ भने मैले त्यस्तो 13 वर्ष अगाडि देखाएँ, तपाईँहरूले त्यो समीक्षा गर्दा मलाई आफूलाई रनन्न भएर मैले लेखेको सर्र आइरहेछ के मलाई दिमागमा। त्यस्तै गरेर डाक्टर दामोदर पुडासैनीज्यू यहाँहरू वरिष्ठ साहित्यकार हुनुहुन्छ, यहाँ आफैमा एउटा यात्राको खम्बा हुनुहुन्छ जसले मेरा चाहिँ नि कृतिलाई एक सूक्ष्म ढङ्गबाट केलाउनु भयो। म आभारी छु यहाँप्रति पनि। त्यस्तै डाक्टर रजनी ढकाल बहिनीज्यू यहाँले पनि एक गरेर मेरा कृतिमाथि एउटा चाहिँ नि निहाल्नु भयो र आफ्नो समय दिनुभयो र हजुरले कतिपय बहिनीले भनेका कुरा यहाँ मैले अलिकति टिपोट जस्तो गरेँ भने कि गरिनँ भने त्यसमा पनि म ध्यान दिन्छु। यहाँहरूले मलाई औलाउनु भएको कुरा म आउँदा मेरा कृतिहरूमा त्यसलाई अझ उजागर गर्छु भन्ने मलाई लागेको छ। मेरो अर्को कृति त तयारै भइसक्यो है। अब यहाँहरूबाट जुन मैले सुझावहरू पाएँ म त्यसलाई चाहिँ नि त्यसलाई मनन गरेर अझ दोहोऱ्याउँछु तेह्राउँछु। म फेरि चाँडै निकाल्दिनँ। हुन त मैले कहिले पनि कृति निकाल्नलाई त्यो हतार गर्दिनँ र यहाँ यस्तो हुन्छ कि मलाई चाहिँ नि कस्तो भने अब यो अलिकति बिम्बहरू त्यस्तो नराख्ने त्यो अलिकति कमजोर भएको मलाई पनि नलागेको होइन। तर मलाई कस्तो लाग्छ भने मैले निरन्तर एउटा यसमा रूपमा यो लेखन क्षेत्रमा लागिरहेको भएर होला। तपाईँहरू सबैलाई थाहा होला म 22 वर्षको उमेरदेखि बाहिर निस्केको मान्छे, झन्डै 40 वर्ष हुन लागिसक्यो म आफ्नो देश छोडेको। अनि मलाई कहिलेकाहीँ लेख्दै आफ्नो शब्द भण्डारै कम भएको जस्तो लाग्छ र म अड्किन्छ, मलाई अड्किन्छ, बोल्दा त्यस्तै हुन्छ होइन। तर म एउटा जे गर्छु भनेर लाग्छु नि त्यो कहिले पनि म छोड्दिनँ। त्यस उसले पनि म तपाईँहरूलाई आज जुन तपाईँहरूले मेरो यो कृति पढेर यसको समीक्षा गरिदिनु भयो, तपाईँहरूलाई कहिले पनि म निराशा गर्दिनँ। योभन्दा अझ राम्रो गर्छु भन्ने चाहिँ नि मैले तपाईँहरूलाई यही मञ्चबाट भने। र आज मलाई कस्तो लाग्छ भने म अलिकति
मैले खोतल्नी ओर्नी त्यो चाहिँ नि मैले भरिपूर्णै गरेको छु जस्तो लाग्छ। मलाई सत्य खोतल्न पनि डर लाग्दैन होइन। जस्तो त्यो चाहिँ नि मैले हिरोसिमा नागासाकी मलाई एकदम बच्चादेखि हेर्ने रहर, त्यो रहर पुऱ्याएँ। त्यो रहर पुऱ्याएर मात्रै होइन, मैले त्यहाँ हेरेँ। त्यहाँबाट मैले के सिकेँ भने ओहो एउटा मान्छेले मान्छेसित यस्तो गर्दाखेरि यस्तो विनाश हुँदो रहेछ, तर मान्छेले नै त्यो विनाशलाई चाहिँ नि कसरी परिपूर्ति गरेर पहिलाको भन्दा राम्रो गर्दो रहेछ भन्ने मैले त्यहाँबाट थाहा पाएँ। मलाई त त्यो जापानमा टोकियो भन्दा पनि त्यो हिरोसिमा र नागासाकी घुम्ने मेरो त्यत्रो रहर थियो। त्यो रहर मेरो श्रीमान सायद परराष्ट्रमा भएको हुनाले मैले त्यो रहरको परिपूर्ति गर्न पनि पाएँ जस्तो लाग्छ होइन। र कतिपय मसँग कतिपय पैसा नहुँदा पनि म फ्रान्सबाट म मस्को ट्रेनबाट पनि गएको छु त्यहाँको एउटा थिएटर हेर्नको लागि। त्यस्तो कल्पना होइन, कल्पना गरेपछि र आफूले इच्छा गरेपछि जसरी पनि पुग्छ। जस्तो पनि मैले अहिले मेरो जीवनको यति अब यो 60 वर्षको उमेरमा आएर मैले त्यो महसुस गरेको छु। र यसबाट मैले के दिन सकेँ के दिन सकिनँ भन्दा पनि मलाई पनि के लाग्छ भने प्रत्येक अब भनेको हाम्रो संसारमा सीमा छैन, सीमा एकदम टोटल्ली गइसकेको छ। हामी जहाँ बसे पनि जे बसे पनि एउटा मानवलाई प्रकृतिलाई हामीले जोगाउनु पर्छ जस्तो लाग्छ। ती जोगाउने क्रममा मैले यहाँ अलिकति उथल पुथल पनि कतै कतै लेख्न खोजेको छु। जस्तै मैले यसमा अघि रजनीजीले भन्नुभयो विश्वमा अग्लो हिमाल काखमा हाम्रो नेपाल, हाम्रै राजा ठुला छन् हाम्रै देश विशाल। यो मैले पहिला बच्चीदेखि पढ्दै आएको हो नि त। तर अब मैले आएर यो संसार देखेपछि म कसरी यो हाम्रै राजा ठुला हुन् भनेर म त्यसलाई चाहिँ नि ओके गरौँ त, त्यो मेरो मनले मानेन कि। मैले त्यसमा मैले अलिकति बुझाउन सकिनँ कि त्यो लेख्दाखेरि होइन, के गर्न सकिनँ कि, त्यो आफ्नो ठाउँमा छ। तर अब त्यत्रो संसार देखिसक्यो होइन। अब मैले कसरी यो मेरै देश, मेरो देशलाई माया नगरेको होइन नि, सानो भनेको होइन नि मैले, तर मेरो देश सानो हुँदाहुँदै पनि त्यो जापान जस्तै कसरी बन्न सक्छ। त्यो एउटा अफ्रिका, हामीले अहिले अफ्रिका भनेको कति एउटा गरिब देशमा हामीले चाहिँ नि हाम्रो दिमागमा त्यो अफ्रिका गरिब देश थियो नि। तर म त्यहाँ जाँदाखेरि जुन एउटा त्यहाँ पालेर राखेको हात्तीको त्यत्रो संरक्षक गरेर दुध खुवाएको देखेँ मेरो आँखाले त्यहाँ। अब हामीले मलाई चाहिँ नि जे पनि त्यो अलिकति ऊ टाइपको छु क्या म, त्यो गर्नुहुन्न भन्ने कुरा किन हुन्न, मलाई प्रुफ चाहिन्छ। अब जस्तो कछुवा हामीले भगवान मान्छौँ होइन, त्यहाँ कति वर्षको कछुवा हाम्रो त्यो जुन ग्रुपमा गएको थियो साथीहरू कसैले पनि चढ्नु भएन के त्यो कछुवा। अनि त्यो उसले गाइडले के भन्यो भने तिमी चढ्न सक्छ है तपाईँहरू भने, म चाहिँ चढेँ के। अनि मलाई त्यो हुँदाहुँदै पनि मलाई कस्तो भयो नि मनमा, ओहो हामीले त कछुवालाई देउता मानेछ नि भन्ने त्यो मेरो मनमा पनि नआएको होइन। अनि तर पनि के हुन्छ भने होइन किन हुँदैन भन्ने हाम्रो राम्रोसँग कतिपय कुरा व्याख्या गरेको छैन होइन। त्यस कारणले पनि मैले त्यो एउटा विश्वमा अग्लो हिमाल काखमा हाम्रो नेपाल त्यसले मलाई चित्त बुझेन। किनभने कसरी भयो त हाम्रो राजा ठुला, यत्रो संसारले कहाँ हाँकेर गइसक्यो भन्ने जस्तो लागेर मैले त्यो लेखेको हो होइन। त्यसमा पनि मैले केही सुधार गर्नुपर्छ भने अझ गरौँला। तर कहिले काहीँ हुन्छ नि लेखकको आफूलाई चित्त बुझेन। जस्तै म अस्ति गोर्खा गएँ, हामी सबैजना टिम त्यहाँ गोर्खा गएको थियौँ। अब मान्छेले आफ्नो मूल्याङ्कन आफ्नो दिमागले चलाउँछ नि त। अनि त्यहाँ म ठ्याक्क मैले आफैले नरिवल फुटाउन खोजेँ क्या। अब त्यहाँ मलाई के भन्नुभयो भने त्यहाँ एकजनाले त महिलाले नरिवल फुटाउनु हुँदैन भनेर भन्नुभयो क्या। त्यो कुराले मलाई यति अब त्यो किन, अब मैले सोधेँ किन हुँदैन, अब त्यसको मैले उत्तर पाइनँ। अब त्यो उत्तर नपाएपछि मैले के गर्ने होइन। अनि यतापट्टि आएँ मैले अर्को, अनि हाम्रै साथीको ग्रुपले भन्नुभयो होइन दिदी त्यहाँ त्यो नरिवल त्यता राख्नुपर्छ, तपाईँले त्यतै चढाउनु भएछ भन्नु। अनि मैले फेरि त्यहाँ नरिवलको त्यो गुरुसँग सोधेँ। अनि गुरु यो नरिवल चाहिँ नि यहीँ फुटाउने हो भनेर मैले सोधेँ। अनि उहाँले के भन्नुभयो भने मलाई यो यहाँ फुट्दैन, हामीले चाहिँ नि प्रसादको रूपमा यहाँ राख्ने हो भन्नु। अनि फेरि म माथि हेरी साथीहरू सोध्न आएँ, होइन यो नरिवल त त्यहाँ राख्ने रे, त्यहाँ फुट्दैन रे, त्यो फुटाउने त त्यहाँ एकै ठाउँमा हो रे भने। होइन भन्नुभयो। फेरि म त्यहाँ गुरुलाई सोध्न गएँ कि म अलिकति
त्यो कुराको त्यो निचोडमा नपाइकन चाहिँ मलाई अलिकति चित्त बुझ्दैन। अनि फेरि गएँ, होइन यो नरिवल यहाँ चढाउने होइन, यो नरिवल चाहिँ प्रसादको रूपमा हुन्छ भनेर मलाई व्याख्या गर्नुभयो होइन। हो यस्तै कुरा अबका दिनमा हामीले लेख्ने भनेको कसैको सरल हुन्छ, कसैको अब ऊ हुन्छ, कसैले बिम्बहरू बढी प्रयोग गरेको हुन्छ होइन। अब त्यतातिर चाहिँ म जान्न, तर मैले चाहिँ नि एउटा यहाँहरूलाई म के वचन दिन्छु भने मैले नियात्रामा अब जसो कसैले घुम्न पाउँछ लेख्न सक्दैन, कसैले लेख्न सक्छ घुम्न पाउँदैन। मलाई चाहिँ कस्तो लाग्छ भने जुन यो कृति छ नि मैले यसमा पनि मैले अमेरिकाको बारेमा पनि त मैले धेरै लेखेको छैन नि होइन। अमेरिकामा कति धेरै मान्छेहरू पुग्नुहुन्छ, अघि ज्ञानुजीले भन्नुभयो म पनि त्यहाँ हुबर ड्याममा पुगेको थिएँ, रजनीजीले भन्नुभयो म त्यहाँ पुगेको थिएँ। जस्तो अब अफ्रिका अलिकति मैले त्यस्तो पाठ लिएको छु, जुन पाठबाट मैले लेखेको त्यो कुनै त्यो लेखबाट मेरो देशलाई पनि केही गर्न सकिन्छ कि, मेरो त्यो देशलाई पनि त्यो यो पढेर मेरो देशमा पनि केही गर्न सकिन्छ कि। आखिरीमा लेखकले अलिकति त उथल पुथल त पार्न पर्यो नि जस्तो लाग्छ होइन। जस्तो 8 कक्षामा पढ्दा मेरो बच्चाले बुद्ध चाहिँ नि नेपालमा चाहिँ नि नजन्मेको भएर इन्डियामा जन्मेको भएर त्यहाँ लेखेको छ। मैले त त्यो अझै कडा लेखेको थिएँ। मेरो श्रीमान पनि परराष्ट्रमा होइन। मलाई चाहिँ नि भित्र कस्तो लाग्छ भने परराष्ट्रमा हाम्रो देशबाट गएपछि उहाँहरूलाई चाहिँ नि एउटा सुविधा दिएर गएपछि उहाँहरू मलाई एकदमै त्यो मैले सबैजनासँग कुरा पनि गर्छु। उहाँहरू भनेको नेपालीहरूको प्रोग्राममा गएर प्रमुख अतिथि बन्ने होइन, त्यहाँ युएनमा गएर उहाँहरूले चाहिँ नि आफ्नो कुरा राख्नुपर्छ। त्यो धेरै छलफल भएको, कति साथीभाइहरूले त्यतिखेर फेसबुकबाट लेख्नुभयो, तर मैले त्यो नलेखेर यही किताबमा लेखेको छु। यो अब किताबको हाम्रै परराष्ट्रमा कतिजना हुनुहुन्छ यो पढ्नुभयो भने केही त उहाँलाई अलिकति त मनमा होला नि त होइन। हामी त त्यहाँ युनाइटेड नेसनभित्रै गएर कुरा राख्नुपर्छ भन्ने हो। यस्तो कुरा हामी लेखकले नगरेर कसले गर्ने जस्तो लाग्छ है मलाई चाहिँ नि। अब अलिकति ओहो कडा लेख्यो भन्ने पनि हुन्छ कि जस्तो मलाई पनि नलाग्या त होइन। तर पनि मैले के भने हामीसित किन स्वार्थ छैन भने किन नलेख्ने भने जस्तो पनि मलाई लाग्यो। तर यहाँहरू जति आज तपाईँहरूले मलाई यो किताबको चाहिँ नि बारेमा भन्नुभयो, मैले आफ्ना कमी कमजोरी पनि म मनन गरेर यहाँहरू समक्ष अर्को किताब निकाल्दा चाहिँ म त्यति अझै राम्रो निकाल्छु भन्ने मैले वचन दिएँ। र यहाँ अर्को एउटा कुरा चाहिँ नि मैले तपाईँहरू यहाँ अब योभन्दा अगाडि हाम्रो प्रोफेसर डाक्टर सावित्री मल्ल ज्यूले पनि यसको चाहिँ नि समीक्षा राख्नु भएको थियो। त्यस्तै गरेर डाक्टर रेणु सोलुले, त्यस्तै गरेर समालोचक ज्ञानो अधिकारीले र साहित्यकार भवानीजीले। यति मेरो यो पहिलो पटक हो 6-7 जना महिलाहरू बढी पढ्नु भएको छ होइन मेरो समीक्षामा। मैले चाहिँ यो कभर पनि हेर्नुहोस् तपाईँहरूले, फेरि कभर यो हेर्नुभयो भने यो कभरमा म एकदम सेन्सिटिभ भएर मैले यो जुन छ मैले यहाँ 4वटा ठाउँको नै चित्र मैले आफैले यो चित्र पिकअप गरेर यो कभर डिजाइन चाहिँ नि मैले आफैले गरेको हो। यसमा यो डिजाइन यो जुन उडेको आकाश डुलेको धरती यहाँ जापानको फुजीको पनि छ, अफ्रिकाको पनि छ र अमेरिकाको पनि छ। मैले जहाँ जहाँ लिएको त्यो 4वटै चाहिँ नि यहाँ पार्न कोसिस पनि गरेको छु मैले यो कभरमा। यो अलिकति सेन्सिटिभ तरिकाले र यसको चाहिँ नि यो सृजन आर्ट। अनि मैले चाहिँ नि यसलाई कस्तो भयो भने हाम्रो फ्रान्समा हुनुहुन्छ यो सानो यङ बच्चा हुनुहुन्छ शैलेन्द्र महर्जन, तपाईँहरूले नाम पनि सुन्नुभएको होला। हाम्रो सार्कको लोगो बनाउँदा उहाँले चाहिँ नि त्यो सार्कको लोगो बनाउनु भएको। आज उहाँको छोरा पनि आर्टिस्टैको हुनुभएछ फ्रान्समा है। अनि मैले यो डिजाइन दिएर त्यो बच्चाले बनाएको, त्यो बच्चालाई पनि म यहीँबाट धेरै धेरै बधाई दिन चाहन्छु। त्यो बच्चालाई यो आर्ट बनाउन लागेको कारण उहाँ तपाईँ हामी अब सबैले चिन्नुहुन्छ, यहाँ सानो अक्षरमा राखिदिएको छ त्यो बाबुको नाम मैले बाहिर पनि है। त्यो बच्चालाई पनि एउटा इन्करेज होस्, किनभने भोलिको दिनमा हामीले त्यो बच्चाहरूलाई पनि के दिने होइन, हाम्रो कसरी हामीले चाहिँ नि यो हाम्रो भित्र त्यो बच्चाहरूलाई पनि ल्याउने भन्ने कुराको पनि एउटा चाहिँ नि हामीले उ गर्नुपर्छ। अहिले हामी केन्द्रको सबै टिम हुनुहुन्छ, बिओटीका टिम पनि हुनुहुन्छ। तपाईँहरूले पनि यदि आफ्नो कभर बनाउन सक्नुहुन्छ भने यो बच्चाहरूलाई हामीले प्रमोट गरौँ भन्न पनि मैले यही मञ्चबाट चाहेँ होइन। बच्चाहरूलाई चाहिँ हामीतिर तान्न पर्छ के जस्तो लाग्छ। अब मैले लामो कुरा गोवर्धनजी त म त लामो बोल्दिनँ है भनेको, अलिकति अब यस्तै के बोले थाहा छैन। तर पनि मैले चाहिँ नि
एकदम आफूले सकेको सूक्ष्म ढङ्गबाट जस्तो नाम राख्दा पनि मैले अस्ति कम्पेयर गरेँ क्या। अब जस्तो तपाईँहरू पनि त्यो के अरे त्यो 7 फल्समा म एकदम जान रुचि भयो क्या मलाई त्यो उसको। अनि त्यो नामले पनि कस्तो आकर्षण पार्दो रहेछ होइन। अनि म गएँ, अब त्यस्तो केही देखेन कि। अब हाम्रो नेपालमा चाहिँ कस्तो त्यो 7 फल्स भन्दा कस्तो कस्तो छ होइन। तर म कतिपय नेपालमा चाहिँ नि कतिपय त्यो नामहरू कस्तो छ भने अलिकति त्यो जानासाथ हामीलाई त्यो नामले आकर्षण गर्दैन क्या। हाम्रो अबको दिनहरूमा चाहिँ नि त्यो नामहरू राख्दा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्यो क्या। त्यो हामीले टुरिस्टहरू बढाउने हो भने होइन। अब हामीले गर्न सक्ने त केही होइन। अघि हाम्रो चाहिँ नि ज्ञानु म्याडमले भने जस्तो कम्तीमा पनि हामीले पाठकहरूले लेखेर हुन्छ कि बोलेर हुन्छ कि बोल्न त पर्यो नि, लेख्न त पर्यो नि भन्ने मैले धारणा राखेँ। र अब आउने दिनमा मेरा यो किताबको कति कमी कमजोरी छ, अर्को किताब मैले नियात्रा दिँदाखेरि म यहाँहरू समक्ष फेरि अझै राम्रो गर्ने मैले चाहिँ नि बाचा गर्छु। सक्छु सक्दिनँ त मैले थाहा छैन, तर बाचा चाहिँ म पक्कै गर्छु। र म मेरो म लेख्ने क्रम र म डुल्ने क्रम त म छोड्दिनँ। किनभने मेरो चाहिँ नि साहित्यमा एउटा यस्तो छ कि लगाव, मेरो जीवन नसामै साहित्य भइसक्यो मेरो। त्यो अब त्यसलाई चाहिँ नि म हबीको रूपमा भनौँ, यो घुम्ने डुल्ने मलाई एकदम रमाइलो लाग्छ। र म अघि तपाईँहरूले भनेको जस्तै हो, म एकदम उडेपछि त्यो उडेको उडे हुन्छु म। त्यो मलाई एकदम त्यो थिर हुनै गाह्रो हुन्छ क्या, त्यति रमाइलो लाग्छ मलाई नियात्रामा। र मेरो तपाईँहरूले जुन आज यसरी आफ्नो समय दिनुभयो, फेरि पनि म डाक्टर ज्ञानु पाण्डेज्यू र डाक्टर दामोदर पुडासैनीज्यू, डाक्टर रजनी ढकालज्यू र हामीलाई लाइभ हेरेर बसिरहनु भएको हाम्रो गन्थन सुन्नुभएकोलाई पनि म हार्दिक नमन गर्न चाहेँ। र फेरि पनि म केन्द्रीय टिम प्रकाश पौडेल माइलाज्यू लगायत सम्पूर्ण यहाँ हामी जति पनि उपस्थित छौँ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म नमन पनि गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका पूर्व अध्यक्षज्यू तथा ट्रस्टीका अध्यक्षज्यू। यहाँले यो सुन्दर पुस्तक लेखेर नेपाली समाजलाई एउटा धेरै ठाउँहरूको बारेमा जानकारी पनि गराउनु भयो। र हामी कार्यक्रमको धेरै समयभन्दा पनि धेरै पछाडि आएका छौँ। त्यसैले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष तथा प्रकाश पौडेल माइलाज्यू तथा यस कार्यक्रमलाई विशेष गरिकन यसरी कार्यक्रम गर्नुपर्छ भनेर धेरै सहयोग गर्नुभयो उहाँले। र यो कार्यक्रमको संयोजकज्यू प्रकाश पौडेल माइलाज्यूलाई म यो कार्यक्रमको बारेमा केही कुरा राखेर कार्यक्रमको अन्त्य तथा धन्यवाद ज्ञापनको लागि अनुरोध गर्छु। हजुर सम्पूर्णमा नमस्कार। विशेष गरी आजको यस कार्यक्रमका सञ्चालक अनि शासक केन्द्रीय कार्य समितिका महासचिव सर्वज्ञ वाग्लेजीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रम धेरै नै लामो समय बितिसकेको र अगाडि बढेकोले गर्दाखेरि म छुटकरीमा मात्र यहाँ केही धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु। आजको यस अनेशास अनलाइन संवादको हामी 84औं श्रृङ्खलामा छौँ र नियमित रूपमा हामीले यस कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। र यो श्रृङ्खलाको रूपमा कहिले पुस्तक चर्चा त कहिले विभिन्न सांस्कृतिक पर्वहरूका विशेष शुभकामना आदान प्रदान र रचना वाचन श्रृङ्खला लगायतका कार्यक्रम हामीले गर्दै आइरहेका छौँ। र आजको 84औं श्रृङ्खलामा उडेको आकाश डोलेको धरती नियात्रा सङ्ग्रह अनेशास बोर्ड अफ ट्रस्टी अध्यक्ष गीता खत्री दिदीले लेख्नु भएको यस कृतिमाथि चर्चा परिचर्चा गरिरहेका छौँ। आदरणीय बोर्ड अफ ट्रस्टी अध्यक्ष गीता खत्रीज्यू, त्यस्तै गरी विशेष वक्ताको रूपमा आमन्त्रण गर्नु हामीहरूले यहाँहरूलाई गरेका छौँ र महत्त्वपूर्ण समय दिएर हाम्रा लागि उपस्थित भइदिनु भएका आदरणीय व्यक्तित्वहरू डाक्टर दामोदर पुडासैनी किशोरज्यू, त्यस्तै गरी डाक्टर ज्ञानु पाण्डेज्यू, त्यस्तै गरी डाक्टर रजनी ढकालज्यू र भवानी खतिवडाज्यू र केन्द्रीय कार्य समितिका वरिष्ठ उपाध्यक्ष गोवर्धन पूजाज्यू र केन्द्रीय कार्य समिति परिवार, त्यस्तै गरी ट्रस्टी का कार्य समिति सदस्य तीर्थ अधिकारीज्यू, पूर्व केन्द्रीय अध्यक्ष मोहन सिटौलाज्यू लगायत यस कार्यक्रमलाई प्रत्यक्ष प्रसारण हेरेर संसारभरबाट हेरेर बस्नुहुने सम्पूर्ण साहित्य
साहित्यिक मनहरू र अनेसासमा आबद्ध आजीवन सदस्य ज्यूहरू, सर्वप्रथम आदरणीय गीता खत्री दिदीलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। कुनै पनि संस्थामा लागेर संस्थाको साङ्गठनिक काम गर्दै लेखनलाई पनि यो तहमा निरन्तरता दिएर गीता दिदीले एउटा उदाहरणीय काम गर्नुभएको छ। उहाँ एउटा डायस्पोरामा रहेर लेखनको यो चरण अथवा यो तह यो उचाइमा पुगेर सबैको निम्ति एउटा आदर्श पात्र बन्नुभएको छ। यहाँहरूले गीता दिदीको व्यक्तित्वमाथि अथवा कीर्तिमाथि धेरै कुरा बोलिसक्नु भएको छ। त्यसैले म छोटकरीमा दिदीलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी आजको कार्यक्रममा महत्त्वपूर्ण समय दिएर मैले अघि नाम लिइसकेँ 4 जना विशेष व्यक्तित्वहरू, यहाँहरूलाई पनि हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र अनेसासाले गर्ने आगामी कार्यक्रमहरूमा पनि यहाँहरूलाई विभिन्न सन्दर्भ पारेर यहाँहरूलाई पुनः आमन्त्रण गर्ने एउटा र फेरि आगामी कार्यक्रमहरूमा पनि भेट हुने अपेक्षाका साथ अनुरोध पनि यहाँहरूलाई गर्न चाहन्छु र मैले लामो समय लिन चाहिनँ। त्यसैले कीर्ति मैले पढ्न पाएको छैन, त्यसकारणले कीर्तिको बारेमा धेरै मैले यहाँहरूले बोलिसक्नु भएको छ, त्यतापट्टि मैले प्रवेश गर्न गरिनँ। कीर्ति प्राप्त गरेपछि पुनः त्यस विषयमा बोल्ने अथवा लेख्ने कुरा त छँदैछन्, त्यस कुरालाई मैले यहीँ थाती राख्न चाहन्छु। कार्यक्रमलाई छिटो छरितो र कुशल ढङ्गबाट सञ्चालन गर्नुभएकोमा पुनः एकपटक सर्वज्ञ वाग्लेजीलाई जो संस्थाका महासचिव समेत हुनुहुन्छ, यहाँलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। अनेसासाको यस अनलाइन संवाद श्रृङ्खलाले निरन्तर अगाडि बढिरहनेछ, निरन्तर कार्यक्रम ल्याइरहनेछ। यहाँहरूको सामु हामी फेरि पनि निरन्तर उपस्थित भइरहनेछौँ भन्ने बाचा गर्दै पुनः एकपटक यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्दै आजको समापन जानकारी गराउन चाहन्छु। हजुर धेरै धन्यवाद छ। सर्वज्ञ भाइ, म धेरै नै बोली एउटा सानो कुरो जरुर पर्यो के भने जति पनि अघि यहाँ वक्ताहरू कुरा भयो यस विषयमा, अस्ति पनि अघि गीता बहिनीले भन्नुभयो र अहिले पनि विद्वान विदुषीले काम कुरो भन्नुभयो, यी सबैको एउटा उहाँहरूबाट चाहिँ लिखित रूपमा सबैको त्यो आर्टिकल मागेर त्यसलाई एउटा सङ्कलनको रूपमा प्रकाशन गर्नेपट्टि पनि हामीले सोच्नुपर्छ कि मात्र भन्ने कुरा मैले अनुरोध गर्न चाहेँ।